नमस्ते, यहाँलाई स्वागत छ। आज मेरो नजिर सम्बन्धी छलफलको क्रममा जबरजस्ती करानी सम्बन्धी केही नजिरहरू मैले प्रस्तुत गर्नेछु। नेकपा 2063 अङ्क 2, निर्णय नम्बर 7652। 8 वर्षकी नाबालिका पार्वतीलाई आफ्नो लिङ्ग खेलाउन लगाई, खाटमा सुताई बलपूर्वक निजको योनिमा लिङ्ग पुर्याई, वीर्यस्खलन गराएको कार्य जबरजस्तीकरणीको कसुर नहुने भन्न नमिल्ने। जबरजस्तीकरणीको कसुर खास गरी महिलाको शरीर र इज्जतमाथि यौन इच्छा पूरा गर्ने उद्देश्यबाट गरिने आक्रमणको रूपमा लिनुपर्ने। अबोध अवस्थाकी बालिकालाई आफ्नो लिङ्ग चलाउन लगाउने र निजको योनि द्वारसम्म लिङ्ग पुर्याई वीर्यस्खलन गराई आफ्नो यौन सन्तुष्टि लिने कार्यलाई केवल करणीको उद्योग मात्र हो भनी व्याख्या गर्नु जबरजस्तीकरणी सम्बन्धी कानुनी व्यवस्थाको भावना अनुकूल नहुने। योनिमा लिङ्ग प्रवेश नगरेसम्म जबरजस्तीकरणीको कसुर हुँदैन भनी सबै अवस्थामा व्याख्या गर्ने हो भने शारीरिक रूपमा कमजोर महिलामाथि हुने यौनजन्य अपराधबाट प्रतिवादीले उन्मुक्ति पाउने अवस्था आउन सक्ने। नेकपा 2063 अङ्क 3, निर्णय नम्बर 7764। विवाहित दुई छोरीहरूकी आमा 27 वर्षकी अवस्थाकी स्वास्नी मानिसलाई परपुरुषले जबरजस्ती गर्ने गर्दछ भने सो अवस्थामा सामान्यतया दुई बीच सङ्घर्ष एवं शरीरका बाहिरी भागमा चोटपटक र सङ्घर्षको चिन्ह हुनुपर्ने। आरोपित कसुरमा नै साबिती हुनु र सम्बद्ध तथ्याङ्क सम्बद्ध तथ्याङ्कसम्म स्वीकार गर्नु पृथक कुरा हुने। तथ्यको स्वीकारोक्तिलाई नै साबिती सरह निजको प्रमाणमा ग्रहण गर्न नमिल्ने। नेकपा 2063 अङ्क 3, निर्णय नम्बर 7766। सबै जबरजस्तीकरणीको कसुरमा पीडित महिलाको योनिमा वीर्य फेला पर्नुपर्छ भनी मान्न नमिल्ने। जबरजस्तीकरणीको महिलाको 4 नम्बरमा जबरजस्तीकरणी गर्ने महिलाको कुरा जानी थाहा पाई छल छल गरी सँग लागि जाने थाहा पाई छल गरीसँग जाने समाउने र काममा मद्दत दिनेलाई 3 वर्षसम्म कैद गर्नुपर्छ। जबरजस्तीकरणी महलको 4 नम्बर जबरजस्तीकरणी गर्ने भएको कुरा जानी थाहा पाई छल गरीसँग लागि जाने समाउने र सो काममा मद्दत दिनेलाई 3 वर्षसम्म कैद गर्नुपर्छ भन्ने उल्लेख भएबाट सो नम्बरको प्रयोजनका लागि जबरजस्तीकरणी गर्नु नपर्ने र वारदात स्थलमा गई मुख्य अभियुक्तलाई मद्दत गर्नु नै पर्याप्त हुने। अदालतले निर्णय गर्दा प्राप्त प्रमाणहरूको तर्कसङ्गत मूल्याङ्कनबाट अभियोग प्रमाणित हुने अवस्था छैन भनी निचोडमा पुग्नुपर्ने हुन्छ। अभियोग दाबी नै नलिएको विषयमा बोल्न नमिल्ने। नेकपा 2063 अङ्क 4, निर्णय नम्बर 7782। फरक व्याख्या कन्नज्याली नच्यातिएको वीर्य स्खलित नभएको लिङ्ग र योनि बीच सामान्य घर्षण पनि जकको कसुरभित्र पर्ने। पीडितको उमेर 6 वर्ष। मुलुकी ऐन जबरजस्तीकरणीको 1 नम्बर अनुसार जबरजस्तीकरणीको वारदात कायम हुनका लागि योनिभित्र लिङ्ग पूर्ण प्रवेश गरेको हुनुपर्ने वा योनिभित्रै वीर्य स्खलन भएको हुनुपर्ने वा पीडितको योनिको कन्याजाली च्यातिएको हुनुपर्ने भन्ने कुरा उल्लेख नभएको अवस्थामा लिङ्ग र योनि बीच सामान्य घर्षण पर्याप्त देखिने। स्वास्थ्य केन्द्र बरहथवा सर्लाहीले बच्चाको योनिद्वारा भेजिनल नेफाइस एकदमै साँघुरो हुने र वयस्क पुरुषको लिङ्गको मोटाई बढी हुने भएको
र करनी गर्ने प्रयासमा योनिभित्रको लिङ्ग छिराउने प्रयास गर्दा लिङ्ग नछिरिएको तर योनिको बाहिरी भाग र मूत्र नलीको बाहिरी भाग घर्षण गर्दा नीलडामहरू देखिएको भन्ने बेहोरा उल्लेख भएको अवस्थामा पीडितको योनिको कन्याजाली नच्याटिनु स्वाभाविक हुन आउने र घटनास्थलसँग सम्बद्ध अन्य तथ्यहरूबाट जबरजस्तीकरणको अपराधी कार्य गरेको कुरा पुष्टि हुन आएमा आएको अवस्थामा योनिभित्र लिङ्गको पूर्ण प्रवेश नभएको कन्याजाली नच्याटिएको वीर्यस्खलित नभएको भन्ने आधारमा अभियुक्तलाई आरोपित कसुरबाट मुक्त गर्न नमिल्ने निकाय 2063 अङ्क 7 निर्णय नम्बर 77/28 एक अबोध नाबालिकालाई ललाइ फकाई आफ्नो सुरक्षित स्थानमा लगी जबरजस्तीकरण जस्तो जघन्य आपराधिक कार्य गरेको स्थितिमा पीडित तत्काल प्रतिकार गर्न सक्ने अवस्थामा नहुने मौकाको शारीरिक परीक्षणबाट पीडितको हाइमन हल्का च्यातिएको भन्ने उल्लेख भएको स्थिति हुँदा योनिमा लिङ्ग प्रवेश गर्दा हाइमन पूर्ण रूपमा फातेकै हुनुपर्ने भन्ने तर्क गर्नु मनासिब र स्वास्थ्य विधि शास्त्र अनुकूल नहुने जबरजस्तीकरण हुनलाई वीर्य योनिभित्र स्खलन भएकै वा योनि बाहिर देखिएकै हुनुपर्ने अनिवार्यता नरहँदा प्रतिवादीले लिएको जिकिर तथ्यसङ्गत तथा कानुनसङ्गत नदेखिने निकाय 2064 अङ्क 4 निर्णय नम्बर 78/69 जबरजस्तीकरण जस्तो सङ्गीन फौजदारी अपराधमा पीडितको साक्षी जाहेरवालाका सम्बन्धमा अदालतले परिस्थितिलाई गम्भीर रूपमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जाहेरवाला पीडित र पीडितको साक्षी उपरको डर धाक जीव ज्यानको खतरासम्मको कारणबाट जाहेरी समयमा नपरेको शारीरिक जाँच हुन नसकेको वा साक्षी उपर अनुचित प्रभाव पर्न सक्ने सम्मको अवस्था रहे नरहेको सो कुराको मूल्याङ्कन हुनुपर्ने डर धाक जीव ज्यानको खतराको कारण जाहेरी समयमा नपर्न पनि सक्छ। डर धाकको प्रभाव र न्यूनीकरण वा सुरक्षाको अनुचित पश्चात अपराधको जानकारी वा जाहेरी पर्नुलाई अवस्थाको बाध्यताको रूपमा लिनुपर्छ। यस्तो अवस्थाको विद्यमानता र शारीरिक परीक्षण हुन नसक्नु स्वाभाविक नै हुन्छ। जीव ज्यानको खतराको कारणले समयमा जाहेरी नपरेको वा शारीरिक परीक्षण हुन नसकेको अवस्थाबाट न्यायिक कार्यमा जटिलता आउन सक्ने पीडित वा साक्षीहरूको संरक्षण सम्बन्धी कानुन वा कार्यक्रमको अभावमा यस्ता परिस्थितिको पुनरावृत्ति भइरहन सक्छ। तथापि अन्य प्रमाणको आधारमा अपराधको छिनोफानो र न्याय प्रदान गर्ने कार्य सम्पन्न हुनुपर्ने निकाय 2064 अङ्क 11 निर्णय नम्बर 7/9/00 पीडित 6 वर्षको नाबालिका जसलाई करणी भन्ने कुरा र पुनरावेदकले आफूलाई के गर्न लागेको भन्ने कुरा नै थाहा हुन सक्ने अवस्था हुँदैन। त्यस्तो नाबालिकाले 16 वर्ष ननागेको नाबालिकले जस्तो आफ्नो इच्छा विपरीत हुने करणीमा आफ्नो सतीत्व नष्ट गर्न लाग्यो भने बचाउको लागि हरसम्म प्रयत्न गर्ने र विरोध गर्ने जस्तो आत्मरक्षाको प्रयत्न गर्ने प्रश्न नै नआउने अबोध बालिकाले आफूमाथि भएको जबरजस्तीकरण जस्तो निरशंस एवं पाशविक पाशविक अपराधको जस्ताको त्यस्तै स्वाभाविक रूपमा अभिव्यक्ति गरेको भनाइलाई अदालतले अन्यथा र छिद्रावेशन गर्नुपर्ने कुनै आवश्यकता नदेखिने एक निर्दोष बालिकाको आफूमाथि जबरजस्तीकरणी नगरेको भए प्रतिवादीलाई कितान गरी देखाउनु पर्ने कुनै कारण वा परिस्थिति पनि छैन। साथै बालिका उपर आजीवन सामाजिक दाग लाग्ने जबरजस्तीकरण जस्तो जघन्य
जघन्य अपराधमा अपोध बालिकालाई पीडित देखाई स्वयं पीडित बालिकाको आमाले नै प्रतिवादी उप जाहेर दिनुपर्ने अरू कुनै कारण नदेखिने। 10 वर्ष नै नपुगेको बालिकाले कसैप्रति रिसिभी लिने वा कसैलाई फसाउने भावनाले गलत वा झुट्टा कुराको पोल गर्ने भन्ने कुरा 6 वर्षको नाबालिकामा विचार गर्ने सम्मको शक्ति पनि विकास भई नसकेको हुनाले सम्भव हुँदैन। तसर्थ पीडित बालिकाको बगपत्र प्रमाणीय 2031 दफा 38 भित्रको दफा 10(1) ख बमोजिम स्वीकार प्रमाणयोग्य मानिने। प्रचलित कानुनले बाहेक गरेको अवस्थामा बाहेक पीडित अदालतमा समक्ष उपस्थित भई बकपत्र गरेपछि त्यस्तो प्रमाणलाई अदालतको प्रमाणमा लिनुपर्ने, जिर गरी सो जिरबाट झुट्टा बकेको भन्ने तथ्य खुली सो कुरा अन्य प्रमाणबाट समेत प्रमाणित भएमा वा साक्षीलाई यातना दिएमा वा टर्चर विटनेस भएमा आदि अवस्थाको बाहेक अन्य अवस्थामा पीडित व्यक्तिलाई गवाही महत्त्वपूर्ण प्रमाण हुने। पीडित बालिकाको शारीरिक परीक्षण प्रतिवेदन, पीडितको मौकाको कागज र पीडित बालिकाले यो प्रतिवेदनलाई चिनेर गरिदिएको सनाखत कागज र अदालतमा आई गरिदिएको बगपत्र लगायतका अकात्य प्रमाणहरूबाटै यी प्रतिवादीको कसुर प्रमाणित भइरहेको हुँदा मौकामा कागज गर्ने विमल चौधरीले अदालतमा आई बगपत्र गर्न नसकेको भन्ने आधारमा सफाई पाउनुपर्छ भन्ने प्रतिवादीको पुनरावेदन जिकिर मनासिब नदेखिने। जबरजस्ती करणीको महलको 1 नम्बरमा कन्या विधवा वा अर्काकी सधवा स्वास्नी मानिसको 16 वर्ष मुनिकालाई उनको मन्जुरी लिई वा नलिई जुनसुकै बेहोरासँग करणी गरे पनि र 16 वर्ष नागेकी राजी खुसी बिना बेमन्जुरीले जुनसुकै तरसँग भए पनि जोर जुलुम गरी वा डर ढाक देखाई वा अनुचित प्रभावमा पारी करणी गरेको समेत जबरजस्ती करणी ठहर्छ भन्ने कानुनी व्यवस्था रहेको देखिँदा पीडित अवध बालिका यौनजन्य क्रियाकलापको सामान्य जानकारी पनि राख्न नसक्ने र शारीरिक विकास समेत हुन नसकेकी अवध बालिका उप प्रतिवादीबाट जबरजस्ती करणी जस्तो समाज र मानवताकै विरुद्धको नृशंस अपराध भएको छ। महिला विरुद्ध हुने जबरजस्ती करणीको अपराध त्यसमा पनि 6 वर्षकी नाबालिका उप भएको अपराधमा सजाय गर्न यस अदालतले भिलस बलत हुनुपर्ने। हुनुपर्ने कुनै कारण नभएकाले कानुनले टोकेको हदैसम्मको सजाय गर्दा पीडितलाई न्याय प्राप्त हुन जाने। नेकपा 2065(1) निर्णय नम्बर 7923 पुरुष जननेन्द्रिय पूर्ण रूपमा प्रवेश भएकै हुनुपर्ने, स्त्रीको कन्याजाले च्यातिएको वा फाटेकै हुनुपर्ने वा पुरुष वीर्य योनिमा स्खलन भएकै हुनुपर्ने अनिवार्यता नहुने, पीडकको वर्ष 23 र पीडितको वर्ष 7 घटनाका सम्बन्धमा घटनाबाट पीडित व्यक्तिको व्यक्त गरेको कुरा तथा घटना भएको थाहा पाउने व्यक्तिले घटनाको तत्काल पछि व्यक्त गरेको कुरा प्रमाणीय 2031 दफा 10(1) क र ख बमोजिम अदालतको प्रत्यक्ष प्रमाणको रूपमा ग्रहण गर्नुपर्ने। सरी, जबरजस्ती गर्ने मुद्दामा सामान्यतया प्रत्यक्षदर्शी साक्षीको उपस्थिति नहुने हुँदा पीडित नै घटनाको आधारभूत गवाह हो र निजले अनुसन्धान अधिकारी तथा अदालत समक्ष व्यक्त गरेको कुरालाई प्रमाणीय 2031 दफा 10(1) क ख बमोजिम प्रत्यक्ष र निर्णायक प्रमाणको रूपमा लिनुपर्ने। प्रतिवादीले आफ्नो लिङ्ग पीडितको यौनीमा 2-3 पटकभित्र बाहिर गराई निजको यौनीबाट रगत आएको हुँदा लिङ्ग बाहिर निकाली बाहिर जमिनमा वीर्य स्खलन गरेको भनी बयान गरेको र सो बयानलाई अदालतमा समेत इन्कार नगरेको हुँदा प्रस्तुत वारदातमा पीडितको यौनीमा प्रतिवादीको वीर्य तथा
वा वादात नभेटिनुलाई स्वाभाविक र यथार्थ फरक नै मान्नुपर्ने। प्रतिवादीको लिङ्गको पूर्ण प्रवेश कम्प्लिट पेनिट्रेसन एन्ड वीर्य योनिमा स्खलन इमिसन अफ सिमेन नभएको अवस्थामा यसैलाई आधार बनाएर यसैको अभावमा प्रतिवादीले पीडित उपर करणी नगरेको र करणीको उद्योग मात्र गरेको भनी ठहर गर्नु न्यायसङ्गत नदेखिने। जबरजस्ती करणी हुनको निम्ति स्त्रीको योनिभित्र पुरुष जननेन्द्रिय पूर्ण रूपमा प्रवेश भएकै हुनुपर्ने, स्त्रीको कन्याजाले च्यातिएको वा फाटेकै हुनुपर्ने, वा पूर्ण वीर्य योनिमा स्खलन भई योनिको वरिपरि वीर्य वा शोकको दाग लागेकै हुनुपर्ने अनिवार्यता समेत नरहेको अवस्थामा वीर्य स्खलन सहित वा रहित योनिको बाह्य भागभित्र आंशिक लिङ्ग प्रवेश गराउन मात्र पनि कानुनी प्रयोजनको निम्ति जबरजस्ती करणीको कसुर हुन प्राप्त हुने। एका 2065 अङ्क 5 निर्णय नम्बर 7968 बालिकाको हाइमेनसँग लिङ्ग पुर्याएको जबरजस्ती करणी हुने, पीडितको उमेर 6 3 वर्ष 6 महिना। उमेर नपुगी अवोध बालिका उप प्रतिवादीबाट भएको यौन सम्बन्धी आक्रमण सेक्सुअल असल्ट निर्दयी र लज्जित प्रकारको कार्य मनसायपूर्वक र पूर्ण अपराधजन्य मनसायबाट बालिका उप भएको गरेको कार्य अशिष्ट आक्रमण मुलुकियन जबरजस्तीकरणको महलको एक बमोजिम सेक्सुअल अफेन्स भित्र पर्ने र प्रतिवादीको मानसिक सन्तुलन भएको असन्तुलन भएको रहेको अवस्था समेत नदेखिएको र अदालत समक्ष निजले डर त्रास कुपित गरी साबित रहेको भनी जिकिर लिए तापनि सो कुराको पुष्टि गर्न नसकेको, आफ्नो सेक्सुअल डिजायरलाई पुरा गर्न बालिकाको बालिकासँग पुर्याएको वा यौनीको वरिपरि घर्षण गरेको भन्ने देखिएको र बालिकाको कट्टु वा प्रतिवादीको शारीरिक परीक्षणबाट वीर्य स्खलन भएको देखिएको अवस्थामा जबरजस्तीकरणको एक नम्बर अनुसार जबरजस्तीकरणको वारदात कायम हुन प्राप्त हुने। नेकपा 2066 अङ्क 3 निर्णय नम्बर 80/99 प्रतिवादीको लिङ्गमा घाउ चोट नभएको कुरालाई प्रतिवादीको निर्दोषिताको प्रमाण मान्न नसकिने। सबल पुरुषको उत्तेजित लिङ्गको सामान्य घर्षण वा प्रवेशबाटै बालिकाको यौनाङ्ग च्यातिनु कुनै अस्वाभाविक घटना होइन र यस्तो अवस्थामा यस अदालतले एक अबोध बालिकामाथि भएको जबरजस्ती करणी जस्तो नृशंस एवं निर्मम अपराधमा प्रतिवादीको लिङ्गको घाउ फटका चिन्हको विद्यमानता रहे नरहेको भन्ने आधारलाई कुनै सहानुभूति दर्शाइरहनु नपर्ने। योनिमा औँला घुसाएको भने पनि औँला घुसाएको भनेकै आधारमा जबरजस्तीकरणको आरोपबाट निजलाई कम सजाय हुनु अवस्था नदेखिने, मानव सभ्यता उपर नै कलङ्क लगाउने गरी एक अबोध बालिका नाबालिका उप जबरजस्तीकरणी जस्तो जुन अनावै अमानवीय एवं निर्लज्ज अपराध भएको छ त्यसको गम्भीरता समेतलाई हेरी प्रतिवादी उप सजायको निर्धारण गर्नु उचित हुने। नेकपा 2066 अङ्क 5 निर्णय नम्बर 81/42 करणी गर्ने इच्छा वा मनसाले पूर्णता प्राप्त गरेको क्रियालाई अपराधले पूर्णता पाएको अवस्था अर्थात् कमिसन अफ द क्राइमका रूपमा लिनुपर्ने। जबरजस्ती करणीका लागि सम्पूर्ण प्रयास गरेको र त्यसमा कहीँ कतैबाट हस्तक्षेप समेत नभएको तर बालिकाको उमेर अत्यन्त कम भएकै कारणले मात्र योनिभित्र लिङ्ग प्रवेश नगरेको अवस्थालाई अपराधको गम्भीरता घटाउने आधार बनाउन नमिल्ने। बालिकाको उमेर अत्यन्त कम भएकै कारणले गर्दा बालिकाको योनिभित्र निजको लिङ्ग प्रवेश नगरेकै आधारमा निजको क्रियालाई जबरजस्तीकरणको उद्योगका रूपमा मात्र सीमित गराउन नमिल्ने। नेकपा 2066 अङ्क 6 निर्णय नम्बर 81/80 पीडित अदालतलाई होस्टाइल भए तापनि अन्य प्रमाणका आधारमा जक छ। जबरजस्तीकरणी मुद्दामा करणी स्थापित गर्ने विषयमा पीडित तथा अन्य व्यक्तिको भनाइ महत्त्वपूर्ण रहँदा रहँदै पनि अकात्य भनी हुँदैन। जबरजस्तीकरणीको सम्बन्धमा पीडित तथा अन्य व्यक्तिहरूले
व्यक्त गरेको कुरालाई पीडित तथा पीडकको शारीरिक परीक्षण लगायतका अन्य प्रमाणले पुष्टि गरेको अवस्थामा प्रमाण लिनुपर्ने। पहिला अनुसन्धान अधिकारी समक्ष जबरजस्तीकरणी भएको हो भने कागज गरिदिएको र सो कुरा प्रतिवादीको बयान लगायतका अन्य प्रमाणबाट पुष्टि भइरहेको अवस्थामा पछि अदालतमा आएर जबरजस्तीकरणी भएको होइन भने पीडित तथा अन्य व्यक्तिको बकपत्र गरेको आधारमा प्रमाण प्रतिवादीको स्वीकारोक्ति तथा चिकित्सकीय प्रतिवेदनको प्रतिकूल हुने गरी जबरजस्तीकरणी गरेको होइन भन्ने निष्कर्ष पुग्न नसकिने। अन्य प्रमाणबाट कसुर गरेको भन्ने पुष्टि भइरहेको अवस्थामा केवल पीडित तथा अनुसन्धान अधिकारी समक्ष कागज गर्ने व्यक्तिहरूले पहिला आफूले भनाएको विपरीत हुने गरी गरेको बकपत्रको आधारमा मात्र प्रतिवादीलाई सफाई दिँदै जाने हो भने पीडित तथा अन्य व्यक्ति उप अनुचित प्रभाव पार्न सक्ने र अपराधीहरूले कहिल्यै पनि सजाय पाउने अवस्था नआई दण्डहीनताको स्थिति सिर्जना भई अन्तत समाज नै अराजकतातर्फ जाने। नेकपा 2067 अङ्क 9 निर्णय नम्बर 84/66 सात वर्षीय नाबालिकाको योनिमा लिङ्ग आंशिक पूर्ण जे जस्तो भए पनि जबरजस्तीकरणी हुने। जबरजस्तीकरणीको अपराध सामान्य प्राकृतिकको अन्य अपराध जस्तो होइन। सामान्यतया अन्य अपराधमा पीडकले गर्ने आपराधिक कार्य क्रिमिनल एक्टबाट एक वा अर्को प्रकार वा परिमाणको प्रतिकूल प्राप्त हुन्छ। यस्तो प्रतिफल आर्थिक लाभ होस्, इबी साधना होस् अथवा मनोवैज्ञानिक सन्तुष्टि साइकोलोजिकल सेटिस्फ्याक्सनलाई किन नहोस्, एक वा अर्को प्रकारको प्रतिफलको लागि मानिसले अपराध गर्दछ। त्यसैले अपराधबाट हुने लाभ वा प्रतिफलको आधारमा अन्य अपराधहरूको स्वरूप र गम्भीरता निर्धारण हुन्छ। जबरजस्तीकरणको अपराध भिन्न प्रकृतिको र विशेष र गम्भीर अपराध हो र यसको स्वरूप र गम्भीरताको मापन दुई प्रकारले हुन्छ। पहिलो मापदण्ड हो पीडितलाई हुने क्षति, दोस्रो हो पीडकलाई प्राप्त हुने प्रतिफल। जबरजस्तीकरणको अपराधमा पीडितको शारीरिक वा मानसिक र मनोवैज्ञानिक जुन क्षति हुन्छ त्यो अनुकरणीय हुन्छ। यसबाट पीडितको स्वतन्त्र मानवीय अस्तित्व, मान सम्मान र उसको व्यक्तिगत एवं सामाजिक प्रतिष्ठा, मान मर्यादा र मानवीय अस्मिता लुटिएको हुन्छ र उसको स्वतन्त्रता अस्तित्व नै खण्डित भएको हुन्छ। त्यसैले पीडितको क्षतिको आधारलाई जबरजस्तीकरणको अपराध प्रमाणित गर्ने सन्दर्भमा पहिलो मापकको रूपमा अदालतले ग्रहण गर्नुपर्ने। एउटी सात वर्षीय नाबालिकासँगको घृणित आपराधिक कार्यको सन्दर्भमा अरू कार्यहरू गरिसकेको अवस्थामा पीडितको यौनीमा पीडकको लिङ्ग प्रवेश आंशिक वा पूर्ण जे जस्तो अवस्थाको भए पनि जबरजस्तीकरणको कसुर प्रमाणित हुन त्यति नै प्राप्त हुन्छ। उद्योग भनेको जबरजस्तीकरणीको प्रयास गर्नुसम्म हो। जबरजस्तीकरणी गर्ने कामको प्रारम्भ गरिसकेपछि उद्योगको अवस्था रहँदैन। त्यो काम गर्नु चरणसम्म गरेको भए पनि कामको उद्योग नभई कामै गरेको थरिने। नेकपा 2068 अङ्क 2 निर्णय नम्बर 85/34 नारिस आफ्टर ऱ्यापले जकको कसुरलाई लिगलाइज नगर्ने। अपराधको सूचना दर्ता गर्ने कुरा समाजमा रहेको चेतनाको स्तर, आर्थिक सामाजिक र सांस्कृतिक भेदभावबाट ग्रसित अवस्था, भौगोलिक स्थिति र पारिवारिक इज्जत र प्रतिष्ठा र सामाजिक दृष्टिकोण, पृष्ठभूमि, कुसंस्कार, द्विविधाजनक मनोविज्ञान र अपराधको प्रकृति जस्ता विभिन्न कारकतत्त्वहरूले निर्धारण गर्ने कुरालाई पनि सहज रूपमा मनन गर्नुपर्ने। सामाजिक परिवेश र पारिवारिक अवस्था र पीडितको चेतना स्तर, भौगोलिक विकटता, दर, क्लास, द्विविधाजनक मनोविज्ञान जस्ता कारण छेकबार हुन सक्ने सम्भाव्यतालाई मनन गरी घटना घटेको 35 दिनभित्र नालिस दिन सक्ने प्रावधान गर्नुको पछाडि उपरोक्त अवस्थामा समेतको मनन गरी व्यवस्थित गरेको हुनुपर्दछ। उल्लेखित विभिन्न कारक तत्त्वहरूले जाहारी दिन केही दिन वा समय ढिलो हुने सक्ने कुरालाई नजरअन्दाज गर्न कदापि मिल्दैन। तसर्थ जबरजस्तीकरणको वारदात घटेको विषयमा जाहारी दिने 35 दिनको समय दिने गरी भएको प्रस्तुत कानुनी व्यवस्थाले पनि
विविध कारण हुन सक्ने यथार्थलाई आत्मसात गरेको पाइन्छ। यसकारण मौकामा तत्काल जाहेरी नदिनुलाई मात्र आधार माने अपराधबाट उन्मुक्ति दिनु पर्दछ भने सोच्न कानुनसँगत नहुने। अघि प्रस्त नभएका कुराहरूलाई प्रस्त पार्ने प्रयोजनका लागि मात्र उपयोग गर्न नसकिने प्रतिम्बा भोकपत्रलाई मौकामा दिएको जाहेरी बेहोरा समर्थन गरी गरेको भोकपत्रको कथन र पूर्ण रूपले प्रतिस्थापन हुने गरी नयाँ कथन स्थापित गर्ने गरेको कार्यलाई कानुनी मान्यता प्रदान गर्न सकिने अवस्था नआउने। प्रचलित कानुनी व्यवस्थामा निर्देश गरेको कार्यविधिगत प्रक्रिया अवलम्बन नगरी गराएको एवं अघि स्पष्ट भइसकेको तथ्यमा भन्दा विपरीत हुने गरी गराएको प्रतिम्बा भोकपत्रले कानुनी मान्यता पाउने आधार नदेखिने। अदालतले अघि स्पष्ट नभएको अवस्थामा नबुझी नहुने भएमा अघि स्पष्ट नभएका कुरामा मात्र बुझ्न प्रतिम्बा बयान गराउन सक्ने प्रमाणीय स्पष्ट व्यवस्थालाई आत्मगत रूपमा लिई जहिलेसुकै र स्थापित भइसकेको सम्पूर्ण तथ्यको विपरीत हुने गरी साँची बुझ्ने कायम कार्य कानुनसङ्गत मान्न नमिल्ने। जबरजस्ती गर्ने मुद्दामा पीडितको भनाइ नै सर्वाधिक महत्त्वको रहन जाने कुरामा निमित्त हुन नसक्ने। पहिले घटेको वारदातका सम्बन्धमा अनुसन्धान तहकिकात भई अदालतमा मुद्दा दर्ता भए पश्चातको मिति राखी विवाह दर्ता प्रमाणपत्र बनाई पेश गरेको कार्यलाई प्रमाण ग्रहण गरी कसुरबाट उन्मुक्ति दिन नसकिने। बलात्कारपछि भएको विवाहका आधारमा अपराधबाट अपराधीलाई उन्मुक्ति दिने हो भने निश्चित रूपमा दण्डहीनताको प्रधानता पाई समाजमा राज्यप्रति नकारात्मक प्रभाव पर्ने। वैवाहिक सम्बन्ध स्थापित भएकै कारणले मानव आपराधिक दायित्वबाट प्रतिवादीले उन्मुक्ति पाउने भने निष्कर्षमा पुग्नु प्रचलित न्यायिक पूर्ण मान्यता र कानुन प्रतिकूल हुन जाने। लोग्ने स्वास्नीबीच पनि जबरजस्ती गर्ने भएमा अपराध हुने अवस्थालाई स्वीकार गरिसकेको अवस्थामा जबरजस्ती गरिने भए पश्चात विवाह गरी प्रतिवादी र जाहेरवाला बीच लोग्ने स्वास्नीको सम्बन्ध म्यारिज आफ्टर ड्राफ्ट स्थापित हुँदैमा जबरजस्ती गर्नेको अपराधबाट प्रतिवादी उन्मुक्ति पाउने भनी निष्कर्षमा पुग्नु कानुनसङ्गत नहुने। नेकपा 2068 अङ्क 4 निर्णय नम्बर 85/1900 स्वास्थ्य परीक्षणमा करणीको लक्षण नदेखे पनि अन्य प्रमाणका आधारमा जकत जबरजस्ती करणीको वारदात स्थापित हुन यौनीको जाली च्यातिएको नै च्याति नै पर्ने पूर्व शर्त रहेको हुँदैन। कन्या जाली च्यातिएको अवस्थाले अपराध स्थापित गर्न थप पुष्टि गर्नेसम्म हो। करणी भएको यकिनका साथ भन्न नसकिने भन्ने शारीरिक परीक्षण प्रतिवेदन उल्लेख गरेको देखिए पनि सो परीक्षण घटना घटेको 10 दिनपछि भएको अवस्थामा सो प्रतिवेदनलाई मात्र निर्णयधारको रूपमा ग्रहण गर्न नसकिने। जाहेरवालाको भनाइ र पीडितको भनाइ बुझिएका मानिसको भनाइ समेत अन्य प्रमाणको आपराधिक कार्यलाई स्थापित गरिरहेको अवस्थामा मनासिब समयभित्र नभएको परीक्षण प्रतिवेदनलाई राय अन्य प्रमाणहरूभन्दा भिन्न भएको अवस्थामा करणीको लक्षण नदेखिएको भन्ने परीक्षण प्रतिवेदन निर्णायक प्रमाणले रूपमा रहन नसक्ने। जबरजस्ती करणीको अपराध र यसको उद्योग बीचमा मनसाय र कार्यको दृष्टिकोणबाट हेर्दा कुनै भिन्नता रहेको हुँदैन। केवल अपराधले पूर्णता पाउन मात्र बाँकी रहेको स्थितिको उद्योगको रूपमा चित्रित गरिएको छ र मनसाय पूर्वक गरिएको अपराध मनसाय तयारी उद्योग र पूर्ण अपराधका चार चरणमध्ये मनसाय र तयारीसम्मको चरणमा यस्तो अपराध गर्न चाहने व्यक्तिले आपराधिक कार्य घटाउनेको लागि कुनै कार्य गरेको हुँदैन। तसर्थ यो चरणसम्म अपराधको उद्योग प्रश्न उठ्दैन। तर त्यस्तो अपराध गर्न चाहने व्यक्तिले तयारीको चरणलाई पार गरी आपराधिक कार्य गरेको देखिएमा सो कार्य उद्योगसम्म मात्र सीमित रहेको मान्न नमिल्ने। केवल पूर्ण अपराधको लागि परिभाषित आपराधिक कार्य स्थापित हुन नसकेमा त्यस्तो कार्यलाई मात्र सो अपराधको उद्योगको रूपमा ग्रहण गर्नुपर्ने। आपराधिक कार्य भइसकेको तर पूर्णता नभएको
अवस्था भएमा मात्र त्यो उद्योग हुने हो। यदि त्यस्तो कार्यको पूर्णता पाएको अवस्था भएमा सो कार्यले पूर्ण अपराध नै स्थापित हुन जाने हुन्छ। त्यस्तो अवस्थालाई उद्योग मान्न नमिल्ने। एकान्त घर कोठामा लगीकरणी गरेको तथ्य स्थापित भइरहेको अवस्थामा सो कार्यलाई उद्योग मात्र भएको भनी मान्न नमिल्ने। पीडितको योनिबाट रगत बग्नु, निजको कपडामा लाग्नु तथा यस कुराको पुष्टि सो अवस्थाका प्रत्यक्षदर्शीबाट हुनुबाट अपराधको पूर्णता पाएको स्वीकार गर्नुपर्ने। जिल्ला र वृन्दावन अदालतले उद्योग ठहराएको सर्वोच्चबाट पूर्ण अपराध ठहरेको निकाम 2069 अङ्क 6 निर्णय नम्बर 88/44 नाबालिका 16 वर्षभन्दा मुनिको स्वास्नी मानिसलाई सहमतिले नै करनी गरे पनि मुलुकेन जबरजस्ती करनीको महल एक नम्बरको कसुरभित्र पर्ने हुँदा सहमतिमा करनी भएको जबरजस्ती करनी हुँदैन भन्ने जिकिर स्वीकार्य नदेखिने। निकाम 2070 अङ्क 10 निर्णय नम्बर 90/65 जबरजस्ती करनीको कसुर स्थापित हुन पीडितको कन्याजाली च्यातिएको हुनुपर्ने अवस्थालाई पूर्व शर्तको रूपमा लिन मिल्दैन। हाइमन इन एज इन्ट्याक्ट भएको अवस्थामा पनि जबरजस्ती करनीको कसुर स्थापित हुन सक्ने घटनामा त पीडित व्यक्तिले घटनाको सम्बन्धमा अदालतमा व्यक्त गरेको कुरा प्रमाणीय 2031 दफा 10(1) क बमोजिम प्रत्यक्ष प्रमाणको रूपमा अदालतले ग्रहण गर्नुपर्ने। निकाब 2071 अङ्क 6 निर्णय नम्बर 91/86 नाबालिका बच्चीको योनिमा आफ्नो लिङ्ग रगडेर योनिमै वीर्य स्खलन गरी यौन आनन्द लिएको अवस्थामा सानो बच्चाको अविकसित योनिमा वयस्क मानिसको उत्तेजित लिङ्ग पुरा प्रवेश हुन नसकेको कारणले मात्रै उद्योग ठहराउनतर्फ नतिजा पुग्दा विधायिकाले जबरजस्ती करनीको महलले पीडकलाई जुन सजायको व्यवस्था गरेको हो त्यो औचित्य समाप्त हुन जाने। नाबालक र कम उमेरका बालिका उप हुने सबै करनीका वारदातका उद्योग ठहराउनु पर्छ भन्ने कानुनले व्यवस्था गरेको मान्न नमिल्ने। लिङ्ग नबसेकै कारणले मात्र सबै मुद्दामा उद्योगसम्म मात्र कसुर ठहराउँदा विधायिकाले परिकल्पना गरेको ऐनको उद्देश्य र मकसद मर्न जाने। वीरबहादुर मगर विरुद्ध निकाब 2071 अङ्क 8 निर्णय नम्बर 92/20 जबरजस्ती करनी वीर्य स्खलन हुनु स्वाभाविक हुन्छ तर वीर्य स्खलन हुनै पर्छ भन्ने अनिवार्यता भनी हुँदैन। मुलुकियन जबरजस्ती करनीको महलको एक नम्बरको स्पष्टीकरण गमा योनिमा लिङ्ग केही मात्र प्रवेश भएको रहेछ भने पनि यस नम्बरको प्रयोजनको लागि करनी गरेको मानिनेछ भन्ने स्पष्ट कानुनी प्रावधान रहेको देखिन्छ। तसर्थ जबरजस्ती करनीको विवादमा वीर्य स्खलन पनि एउटा प्रमाण हो तर वीर्य स्खलन नहुँदैमा जबरजस्ती करनी नहुने भनी यसलाई अनिवार्य तत्त्वको रूपमा कानुनले राखेको नभई योनिमा लिङ्ग केही भाग मात्र प्रवेश गरे पनि जबरजस्ती करनीको वारदात हुन पर्याप्त हुने। पीडित बालिकाको पोस्ट फोर्सिटमा रेडनेस देखिनुले योनिमा लिङ्ग रगडेको र केही मात्रामै भए पनि प्रवेश गरेको मान्नुपर्ने नै हुन्छ। यस प्रकार पुनावेदक प्रतिवादीले अनुसन्धानको सिलसिलामा आरोपित कसुरमा साबित रहिरहेको कागजलाई पीडित बालिकाको पोस्ट फोर्सिट अफ रेडनेस देखिनु र पीडितले ती प्रतिवादीलाई कितानी पोल गर्नुबाट सन्तुष्टि कोरोबोरेसन भइरहेको यस अवस्थामा प्रतिवादीले पीडितलाई जबरजस्तीकरण गरेको देखिने। निकाब 2072 अङ्क 1 निर्णय नम्बर 93/35 जागिरको प्रलम्ब देखाएर दिएको सहमति नहुने। उता वयस्क र स्वस्थ महिला अथवा पुरुषलाई उही सरहको महिला अथवा पुरुष एक्लै निजको इच्छा विरुद्ध जबरजस्तीकरण गर्न सक्दैन। पीडितले रोई कराई सङ्घर्ष आदि गरेर प्रतिरोध गर्नुपर्छ। पीडित तथा प्रतिवादीको शरीरमा प्रतिरोधको चिन्ह देखिनुपर्छ भने पीडितको
शरीर र उमेर मात्र हेर्ने दृष्टिकोणलाई मान्यता दिँदैन, पीडितको मानसिक अवस्था र परिवेश पनि हेर्नु आवश्यक हुने। प्रतिवादीले जागिरवादीलाई जागिरको प्रलोभन देखाई त्यसको लागि तयारी गर्नु छ भने एउटै कोठामा रात बिताउन बाध्य पारेको एवं प्रतिवादीसँग विवाह गर्न नमान्दा विवाह गर्नका लागि बाध्य पार्ने हेतुले जबरजस्ती गर्ने गरेको भन्ने जागिरवालीको कथन सो घटनाको लगत्तै पछि निजबाट एसएमएस भएका तत्कालको प्रतिक्रियाहरूबाट समेत प्रमाणित भएको देखिने। अभियुक्तको कागज ग्राउने अधिकारीको सामर्थ्य र प्रभावको बारेमा उल्लेख भएको व्यवहारबाट प्रतिवादीले भयरहित दबाबरहित प्रलोभन र आश्वासन झुक्क्यानरहित वातावरणमा व्यक्त गरेको कुनै एक बिना शर्त प्रतिवादी विरुद्ध प्रमाणबाट लाग्ने देखिने। प्रतिवादीको स्वास्थ्य परीक्षण गर्दा प्रतिवादी भाग्न उम्कन नसकोस् र प्रतिवादीले चिकित्सकलाई आफ्नो पक्षमा प्रतिवेदन दिनको लागि प्रभावित गर्न नसकोस् भन्नका लागि सुरक्षा समा प्रयोजन हेतु जुनसुकै प्रतिवादी अस्पताल अदालत जस्तो अन्यत्र ठाउँमा जानुपर्ने भएमा निजको साथ दुई चारजना प्रहरी रहने कुरा स्वाभाविक हुन्छ। तर त्यस किसिमले सामान्य प्रहरीको उपस्थितिबाटै प्रतिवादी इच्छा शक्ति नियन्त्रित भएको थियो भन्न मिल्दैन। जनसाधारणको सामान्यतया पहुँच नहुने प्रहरी कार्यालयमा हुने प्रतिवादीको बयान र अस्पताल जस्तो सबैको पहुँच हुने सार्वजनिक स्थलमा हुने काम कारवाहीलाई एउटै श्रेणीमा राख्न नमिल्ने। पीडितबाट कसरी असहमति व्यक्त हुनुपर्छ, पीडितको असहमति आम समुदायले बुझ्ने गरी नै व्यक्त हुनुपर्छ भन्न मिल्दैन। सोच्दै नसोचेको घटना गर्दा सबैले एकै हिसाबले सुझबुझका साथ जस्तै प्रतिक्रिया व्यक्त गर्नुपर्छ भन्न मिल्दैन। पीडितबाट अन्जान ठाउँमा आफू एक्लै र असुरक्षित अवस्थामा रातिमा भएको यो वारदातमा भएको त्यो हदसम्मको प्रतिक्रिया स्वाभाविक नहुने। पीडितले स्वतन्त्रपूर्वक नै विरोध नगरेकी कुनै जिकिर प्रतिवादीबाट आउन सकेको छैन। त्यस्तो अवस्थाको करणी भएको थरमा साथ सो करणी स्वत जबरजस्ती करणी भएको देखिन्छ। सहमतिमा का लागि माथि उल्लेखित साँघुरा दायरा र चिकित्सकको कितानी बकपत्र समेतको प्रमाणको प्रतिवादी विरुद्धको अभियोग दावी ठोस र शङ्कारहित प्रमाणबाट पुगेको छ। नेकाप 2072 अङ्क 2 निर्णय नम्बर 93/46 14 वर्ष उमेरको नाबालिकासँग विवाह गरी करनी गरेकोमा स्टेट्युटरी रेप मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 दफा 4(2) खण्ड ख मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 दफा 4(2) खण्ड ख बमोजिम कसुर हुनको लागि कुनै पनि व्यक्तिको बेचबिखन एवं ओसार पसारको कार्य सम्पन्न हुने पर्ने भन्ने देखिँदैन। सो उद्देश्यको लागि त्यस्तो व्यक्तिले आफू बसिरहेको घर स्थान तथा व्यक्तिबाट छुट्टै नेपालभित्र एक स्थानबाट अर्को स्थानमा लैजाने कार्य भइसकेको तर गन्तव्य स्थानमा पुर्याउन बाँकी रहेको अवस्थामा समेत सो कसुर भएको मानिने। मुलुकियन विवाहारीको 2 नम्बरमा व्यवहारी गर्दा महिला र पुरुषको उमेर संरक्षकको मन्जुरी भए 18 वर्ष र संरक्षकको मन्जुरी नभए 20 वर्ष नपुगी विवाह गर्न गराउन हुँदैन भनी गरेको अब व्यवस्थाले संरक्षकको मन्जुरी भएमा महिला र पुरुषको उमेर 18 वर्ष र संरक्षकको मन्जुरी नभए 20 वर्ष उमेर नपुगी विवाह गर्न गराउन नहुने व्यवस्था अनुसार विवाह हुँदा न त पीडितको संरक्षकको मन्जुरी थियो भन्ने प्रतिवादीहरूको जिकिर छ, न त पीडितको उमेर 20 वर्ष पुगिसकेको थियो भन्ने जिकिर लिन सो पुष्टि हुने प्रमाण प्रस्तुत गर्न नै सकेको पाइन्छ। वारदातको समयमा पीडितको उमेर 14 वर्ष मात्र रही वैध विवाहको लागि चाहिने उमेर पुरा भएको नदेखिँदा पीडित र प्रतिवादी बिचको भएको उक्त विवाह वैध विवाह नभई बाल विवाह भएको तथ्य पुष्टि हुन आउने। मुलुकी ऐन जबरजस्ती करणीको
महलको एक नम्बरमा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करनी गरेमा वा सोह्र वर्ष भन्दा कम उमेरको बालिकालाई निजको मन्जुरी लिई वा नलिई करनी गरेमा निजले जबरजस्ती करनी गरेको ठहर छ भन्ने व्यवस्था हुँदा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करनी गरेमा वा 16 वर्षभन्दा कम उमेरको बालिकालाई निजको मन्जुरी लिई वा नलिई करनी गरेमा निजले जबरजस्ती करनी गरेको मान्नुपर्ने। पीडितको उमेर वारदातको बखत 16 वर्षभन्दा कम रहेको अवस्थामा पीडितसँग प्रतिवादीले विवाह गरेको वा पीडितको करनीको लागि सहमति जनाएको भन्ने जस्ता तर्कले कानुनी मान्यता प्राप्त गर्न नसक्ने, पीडितको उमेर 14 वर्ष रहेको अवस्थामा बालिकासँग भएको विवाहलाई वैध विवाह नमानिने र करनी लिनु दिनु गर्ने कार्य कानुनसम्मत नभई जबरजस्ती करनी भएको मानिने, पीडित स्वयंले अनुसन्धान अधिकारी समक्ष उपस्थित भएर अपराधको सम्बन्धमा बयान गरिन्छन् र त्यस्तो बयान तुरुन्त नजिकको जिल्ला अदालतबाट प्रमाणित भएको छ भने पीडितको सो बयानको ब्यौरा र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन दफा 6 को 3 बमोजिम प्रमाणमा लिन मिल्ने। पीडित मौकामा अनुसन्धान अधिकारी समक्ष उपस्थित भएर घटनाको बारेमा बयान मात्र दिन वा त्यस्तो घटनासँग सम्बन्धित कसुरको अनुसन्धान प्रक्रिया अगाडि बढाउन निजले नै जाहेर वा उजुरी दिएकी हुन् होइनन् भने खोजी नीति गरिरहनु पर्ने र पीडित स्वयंको उजुरी नभई पीडित बालबालिका मातापिता वा संरक्षकले उजुरी वा जाहारी दरखास्त दिएको कारणले मात्र मौकामा पीडितकोले गरेको प्रमाणित बयानको प्रमाणिकता शून्य हुने वा त्यस्तो बयान प्रमाणको रूपमा ग्रहण गर्न नमिल्ने भनी न्यायको रूपमा साँघुरो अर्थ गर्न नमिल्ने। मानव बेचबिखन तथा ओसारपसारको अपराधको सम्बन्धमा पीडितको बयान प्रमाण ग्राह्य बनाउन बेचबिखन तथा ओसारपसार अपराधको उजुरी पीडित वा अरू कसले दियो भन्ने कुराबाट पीडितको बयान अदालतबाट प्रमाणित भयो वा भएन भन्ने कुरा महत्त्वपूर्ण हुने, पीडित बालिक आफैले उजुरी नदिएको भन्ने आपराधिक कारण देखाइ अदालतबाट प्रमाणित भएको पीडितको बयान व्यवहारलाई पीडितले अदालतमा पुनः उपस्थित भई बकपत्र नगरेको भनी उक्त मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064 को दफा 6 को 3 को कानुनी प्रावधान प्रतिकूल हुने गरी अस्वीकार गर्न नमिल्ने। अपराधबाट पीडितलाई भराइने क्षतिपूर्तिले पीडितलाई पीडित हुनुभन्दा पूर्वको अवस्थामा पुर्याइदिनु वा पुनरावस्था पुनर्स्थापना गर्न सक्नुपर्छ। तसर्थ अपराध पीडितलाई वास्तविक र प्रभावकारी क्षतिपूर्तिको लागि क्षतिपूर्ति सम्बन्धी कानुन बनाएर मात्रै हुँदैन, सो कानुन आफैमा उपयुक्त र प्रभावकारी हुनको साथै सोको प्रभावकारी एवं यथार्थ प्रभाव कार्यान्वयन समेत हुनु अनिवार्य हुने अपरिहार्य हुने सरी बालक अधिकार बाल अधिकार सम्बन्धी महासन्धि 1989 को पक्ष राष्ट्रलाई बाल बालिकाको हितका लागि आवश्यक संरक्षण र स्याहारको व्यवस्था गर्नुपर्ने र तथा बाबुआमा कानुनी संरक्षक तथा अन्य व्यक्तिको हेरचाह रहेको अवस्थामा बाल बालिकामाथि हुने सबै किसिमको शारीरिक वा मानसिक हिंसा क्षति र वा दुर्व्यवहार शोषण यौन दुर्व्यवहार समेतबाट बाल बालिकालाई संरक्षण गर्न पक्ष राष्ट्रहरूले समुचित कानुनी प्रशासनिक र सामाजिक शैक्षिक उपायहरू अप्नाउनु पर्ने गरी दायित्व तोकेको पाइन्छ। नेपाल पनि उक्त महासन्धिको पक्ष राष्ट्रको हैसियतले यो दायित्वलाई विमुख हुन नदेखिने। अब उपरान्त क्षतिपूर्ति पाउने यस्ता प्रकृतिका अपराधका पीडितहरूलाई अदालतको अन्तिम फैसलाले निर्धारण गरे बमोजिमको क्षतिपूर्तिको रकम नेपाल सरकारले एउटा छुट्टै कोषको स्थापना गरी सो कोषबाट तत्कालै उपलब्ध गराउन र सो रकम पीडकबाट सरकारी बिगो सरह असुल उपहार गर्ने व्यवस्था गर्न उपयुक्त हुने देखिँदा नेपाल सरकार समेतबाट सो सम्बन्धी आवश्यक र उपयुक्त पूर्वाधार निर्माण हुन जरुरी देखिने। अपराध पीडितको क्षतिपूर्ति प्राप्त गर्ने हकलाई नेपालको अन्तरिम संविधानको धारा
बाह्र को अन्तर्गतको वास्तव अनि हकको अभिन्न अंशको रूपमा राख्नु पर्ने हुन्छ। तसर्थ नेपालको सन्दर्भमा अपराध पीडितका क्षतिपूर्तिको उक्त धारा 12 अन्तर्गतको बाँच्न पाउने हक अन्तर्गत सम्बोधन गरिनुपर्ने विषय हो भन्ने प्रस्तावना आउने। पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउँदा पीडितले अपराधबाट भोग्नु परेको पीडाको प्रकृति वा पीडाको कठोरता वा क्रूरताले नै क्षतिपूर्ति मापनको आधार बनाइनुपर्ने। पीडकले आर्थिक हैसियत वा क्षमताले त्यस्तो क्षतिपूर्तिमा निर्णायक स्थान प्राप्त गर्ने वा निर्णयको आधार बन्ने अवस्था सिर्जना गरिनु नहुने, अन्यथा पीडक पहिचान हुन नसकेको, फरार रहेको, आर्थिक अवस्था कमजोर रहेको वा कम उमेरको रहेको भन्ने जस्ता तर्कहरू अगाडि ल्याएर पीडितको क्षतिपूर्ति प्राप्त गर्ने हक कुण्ठित वा संकुचित हुन जाने। यस्तो अवस्थामा सिर्जना हुन गएका पीडित बाँच नपाउने हकबाट नै वञ्चित भई पीडितको न्यायमा पहुँच समेत स्थापित हुन नसकी पीडितको बाँच्न पाउने मौलिक हक र आधारभूत मानव अधिकारको न्यायिक संरक्षण समेत प्राप्त हुन नसक्ने। नेपालको अन्तरिम संविधान 2063 को धारा 12 र 20 को व्यवस्था र अन्तर्राष्ट्रिय कानुनको प्रावधान र अन्य मुलुकको अभ्यास समेतको आधारमा हामी कहाँ समेत अपराध पीडितको क्षतिपूर्तिको हक बाँच्न पाउने हक अभिन्न अंशको रूपमा मान्नुपर्ने हुन्छ। यसरी क्षतिपूर्ति प्राप्त गर्नु अपराध पीडितको मौलिक हक हो र यस हकलाई व्यावहारिक र वास्तविक र पूर्ण रूपमा कार्यान्वयन गरी पीडितलाई न्याय प्रदान गर्नु अदालतको दायित्व र राज्यको कर्तव्य हुने। पीडकको क्षतिपूर्ति दिने कुनै आर्थिक हैसियत नभएको र पीडक पहिचान हुन नसकेको वा पीडक फरार रहेको अवस्थामा नागरिक संरक्षणको हैसियतले अपराध पीडितलाई उक्त क्षतिपूर्ति प्रदान गर्ने कर्तव्य राज्यको हुने। पीडित शास्त्र अनुसार अपराध गर्ने व्यक्तिको पहिचान भएको होस् वा नहोस्, अपराधको अभियोजन होस् वा नहोस्, अपराधबाट पीडितले जीवन निर्वाहको लागि क्षतिपूर्ति पाउनुपर्ने सो क्षतिपूर्ति यथेष्ट हुनुपर्ने र निजको पुनर्स्थापना तत्काल हुनुपर्ने एवं त्यस्तो क्षतिपूर्ति र पुनर्स्थापना राज्यले नै गर्नुपर्ने। मैले हिंसा जबरजस्तीकरण मानव बेचबिखन तथा अवसर प्रचार जस्ता मुद्दामा पीडितले भोगेको पीडा स्वरूप पाउने क्षति नागरिकको स्वाभाविक र संरक्षण भएको हैसियतले राज्य स्वयंले तत्काल उपलब्ध गराउनु राज्यको दायित्वभित्र पर्ने। क्षतिपूर्ति बापतको रकम राज्यले पीडकबाट असुल उपहार गर्ने सम्बन्धमा उपयुक्त कानुनी व्यवस्था लागू हुन सक्ने, पीडकबाट क्षतिपूर्ति भराउन नसकेको भन्ने कारणले मात्र पीडितलाई क्षतिपूर्ति पाउने हकबाट वञ्चित गर्ने गरी प्रणालीको पीडितलाई थप पीडा दिन नमिल्ने, पीडितले प्रतिवादीबाट भराइ पाउने थर भएको क्षतिपूर्तिको रकम नेपाल सरकारबाट तत्काल उपलब्ध गराई सो रकम प्रतिवादीबाट सरकारी विघोष र असुल उपहार गर्नु गराउनु एवं उपरान्त यस्ता प्रकृतिका अपराधमा पीडितलाई अदालतको अन्तिम फैसलाको निर्धारण गरे बमोजिमको क्षतिपूर्ति रकम एउटा छुट्टै कोषको स्थापना गरी सो कोषबाट तत्काल उपलब्ध गराउन र सो रकम पीडकबाट असुल उपहार गराउने व्यवस्था मिलाउन यथाशीघ्र आवश्यक र उपयुक्त पूर्वाधार निर्माण गर्नु गराउनु भनी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लेखी पठाउने। नेकाप 2072 अङ्क 9 निर्णय नम्बर 9472 जबरजस्तीकरणको वारदातको समयमा पीडितले दिने सहमति स्वेच्छा हो वा दर त्रास र करकाफमा पारी दिएको हो सो समेतको विचार गर्नुपर्ने देखिँदा प्रस्तुत वारदात कुकुरी प्रयोगको सन्दर्भ स्थापित भइसकेको अवस्थामा पीडितले करणीको लागि सहमति नै दिएको भए पनि सो सहमतिलाई स्वतन्त्र सहमति मान्न नसकिने, आफू उप खुकुरी प्रयोग हुन सक्ने सम्भावित जोखिमबाट बस्न यदि पीडितले सहमति नै दिएको भए पनि त्यस्तो करणीको लागि सहमति दिएको भनी मान्न सकिन, कानुनअनुसार पनि उक्त सहमति वैधानिकता पाउन सक्ने नदेखिने। हाम्रो सामाजिक मूल्य मान्यता हिन्दू सभ्यता र संस्कारबाट विकसित भएको अवस्थामा महिलाको सवाल सामाजिक रूपमा अत्यन्त संवेदनशील रहेको मानिन्छ। सामाजिक लोकलाजको कारण गोप्य रूपमा लोकलाजको कारण गोप्य रूपमा कुनै महिला वा तथा पुरुषले यौन सम्बन्ध कायम गर्ने गरे तापनि संकुचित यौन विचारधारा रहेको हाम्रो समाजमा खुलम खुल्ला रूपमा जारवालीले आफ्नो सामाजिक अप्ठ्यारोको समेत विचार नै नगरी
सार्वजनिक स्थलमा चार चार जना पुरुषलाई एकैपटक करनी गर्न स्वैच्छिक मन्जुरी दिएकी होलिन् भनी मान्न नसकिने। पश्चिमा सभ्यता र संस्कारको जस्तो यौन खुलापनको मान्यता अवलम्बन नगरिएको सामाजिक पृष्ठभूमिमा ग्रामीण परिवेशमा हुर्केकी जारवालीले आफ्नो स्वैच्छिक मन्जुरी एकभन्दा बढी पुरुषलाई एकै समयमा करनीको लागि सहमति दिएकी होलिन् भनी अनुमान गर्नु सामान्य रूपमा प्रयोग गरिने विवेकभन्दा बाहिरको देखिने। विवेकसम्मत रूपमा समेत अनुमान नै गर्न नसकिने तथ्य समावेश भएको प्रस्तुत वारदातमा पुनावेदकले जिकिर गरे जस्तो करनी सहमतिमा भएको नपाइने हुँदा सहमतिमा गरिएको करनीलाई जबरजस्ती करनी नै मान्नु पर्ने। करनी गर्दाको बखतमा एकजना भन्दा बढीको सामूहिक संलग्नता रहेको तथ्य निर्विवाद रूपमा स्थापित भएको र करनी स्वैच्छिक नभई जबरजस्ती भएको पुष्टि भएको अवस्थामा प्रतिवादीहरूबाट भएको कार्य सामूहिक जबरजस्ती करनीको वारदातको रूपमा रहेको देखिने। नेकाप 2073 अङ्क 3 निर्णय नम्बर 95/19 जबरजस्तीकरणी र जबरजस्तीकरणीको उद्योगको व्याख्या गरिएको। जबरजस्तीकरणी अपराध र जबरजस्तीकरणीको उद्योगका बिचमा कस्तो भिन्नता रहेको हो भन्ने सम्बन्धमा विचार गर्दा सामान्यतया कुनै पुरुष व्यक्तिले महिलालाई निजको मन्जुरी नलिई जोर जबरजस्ती गरी निजको पुरुष जननेन्द्रिय महिलाको योनिमा प्रवेश गराई यौन सन्तुष्टि लिने कार्य जबरजस्तीकरणको अपराध कार्य हो र उक्त अपराधमा अपराधकर्ताले यौन तृष्णा मेटाउने मनसाय राखी पीडित महिलाको मन्जुरी बेगर जबरजस्तीपूर्वक आफ्नो लिङ्ग महिलाकोमा योनिमा प्रवेश गराई यौन सन्तुष्टि लिएको हुन्छ। यस प्रकार जबरजस्तीकरणको कसुर हुनका लागि तिनवटा आधारभूत तत्त्वहरू हुनु अनिवार्य छ। जबरजस्तीकरणी गर्ने मनसाय र जबरजस्तीकरणी गर्ने कार्य पीडितको करणी गर्ने कार्यमा मन्जुरी अभाव ती तत्त्वहरूले अभावमा जबरजस्तीकरणीको कसुर स्थापित हुन सक्दैन। पीडितको मन्जुरी वा आपसी सहमतिमा भएको करणीको जबरजस्तीकरणी अपराध मानिँदैन। तर उक्त मान्यताका केही अपवादहरू रहेका छन्। जस्तै पीडित व्यक्ति नाबालिका भएको अवस्थामा उक्त मान्यता लागू हुन सक्दैन। पीडित नाबालिका भएको अवस्थामा दुई पक्षको आपसी सहमतिमा र मन्जुरीमा करनी लिनु दिनु गरेको भए पनि त्यस्तो करनीको जबरजस्तीकरणी नै मानिन्छ र कर्ताले जबरजस्तीकरणीकै दायित्व वहन गर्नुपर्दछ। पीडित नाबालिकाको मस्तिष्क पूर्ण रूपमा विकसित भइ नसकेको हुनाले नाबालिकाले स्वतन्त्र रूपमा त्यस्तो कार्य को प्रकृति र परिणाम समेत मनन गरी मन्जुरी वा असहमति जनाउन नसक्ने भएकोले त्यस्ता अवस्थामा पीडित व्यक्तिले दिएको मन्जुरीको मन्जुरी नमानिने सर्वस्वीकृत मान्यता रहेको छ। त्यस्तो दर धाक धम्की अनुचित प्रभावमा पारी वा जोर जुलुम गरी लिएको सहमतिलाई पनि सहमति नमानिने। जबरजस्तीकरणी र जबरजस्तीकरणको उद्योगको कसुरको सामान्य मान्यताको पृष्ठभूमिमा कतिसम्मको कार्यलाई जबरजस्तीकरणीको पूर्ण अपराध मान्ने हो र कतिसम्मको कार्यलाई जबरजस्तीकरणीको उद्योगको कसुर मानिने हो, अर्थात् ती दुई कसुरको लिङ्गको योनिको प्रवेशको अवस्था कतिसम्म हुनुपर्ने हो, पीडित व्यक्ति वयस्क नभई नाबालिग भएको अवस्थामा त्यस्तालाई कसरी व्याख्या विवेचना गरिनु उपयुक्त हुन्छ भन्ने सन्दर्भमा हेर्दा जबरजस्तीकरणीको पूर्ण अपराध हुनको लागि पुरुषको लिङ्ग महिलाको योनिमा पूर्ण रूपमा प्रवेश गरेको हुनुपर्ने, वीर्यस्खलन हुनुपर्ने र पीडित महिलाको प्रतिकार गरेको हुनुपर्ने। सो गर्दा पीडक र पीडितलाई शरीरमा सङ्घर्ष र प्रतिकारका चिन्ह हुनुपर्ने जस्ता परम्परागत मान्यता परिवर्तन आए पुरुषको लिङ्ग महिलाको योनिमा केही मात्रामा प्रवेश गरेको भए र घर्षणसम्म भएको अवस्थामा पनि जबरजस्तीकरणको अपराध मानिने मान्यता विकास भएको पाइन्छ र करनी गर्दा वा गर्न खोज्दा लिङ्गको पूर्ण प्रवेश हुन पायो वा पाएन भन्ने कुरा वस्तुस्थिति पर भर पर्ने कुरा हो। सो पूर्ण प्रवेश हुन पाएको वा नपाएको हुनसक्छ। पूर्ण प्रवेश भएमा एउटा र आंशिक प्रवेश वा योनिमा घर्षण भए अर्को कुरा
मानी कसुरको छुट्टै वर्गीकरण गर्न सकिने अवस्था रहँदैन। करणी गर्ने उद्देश्यले कार्य हुन्छ भने योनिमा लिङ्गको पूर्ण वा आंशिक प्रवेश भए पनि करणी गरेको मान्नु पर्ने। अत्यन्त कलिलो उमेर अवस्थामा भएको बालिकाको हकमा जनुष्टीकरणी गर्दा वयस्क बालिकासँगको सम्बन्धमा जस्तो लिङ्ग प्रवेश सजिलो हुँदैन, करणीको कार्य लिङ्ग प्रवेशपछि मात्रै सुरु हुने नभई करणी गर्ने उद्देश्यले यौन कार्य सुरु गर्दा देखिने करणीको कार्य हुन्छ। लिङ्गको पूर्ण प्रवेश र कर्ताको पूर्ण सन्तुष्टिलाई आधार मानेर वा पीडितको योनिमा परेको आघातको असरलाई विचार गरी जबस्तीकरणीको कार्य भए वा नभएको निर्णय गर्ने हो भने करणीको सम्बन्धमा पीडित वा पीडकको आआफ्नो स्थिति अनुसार विरोधावसपूर्ण व्याख्या गर्नुपर्ने हुन जाने। लिङ्ग र योनिको सम्पर्क गरी करणीको कार्य हुने हुनाले योनिमा कति प्रवेश होइन, किन योनिमा किञ्चित गर्छन् वा प्रवेश पनि करणी गर्ने उद्देश्यले भएको छ भन्ने सुकरणी भएको मान्नुपर्ने। बालिकाको यौनाङ्गमा लिङ्गले छुने रगत्ने वा आंशिक रूपमा प्रवेश गरेको रहेछ भने पनि बालिका विरुद्धको करणीको कार्य पुरा भएसर नै मान्नुपर्ने हुन्छ, अन्यथा लिङ्गले त्यहाँसम्म प्रवेश गर्ने कुरा अप्रासङ्गिक हुन्छ र आपराधिक मनसालाई हेरी खराब कार्य खराब कार्यलाई निरुत्साहित गरी दण्डित गर्ने हिसाबले कसुर सम्बन्धी कानुनको व्याख्या गर्नुपर्ने। योनिमा लिङ्ग रगत्ने कुरा नै यौन व्यवहार बाहेक अन्य प्रयोजनलाई हुँदैन, रगत ने मात्रै उद्देश्यले लिङ्गले योनिमा स्पर्श गर्न गराउन खोजेको छुट्टै उद्देश्य भए सो पनि स्पष्ट हुनुपर्छ। यौन कार्यको लागि योनिमा घर्षण मात्रै पनि एउटा व्यवस्था हुनसक्छ, तर यौनी छेद गर्ने कार्य पूर्ण रूपले सफल नभएको पनि व्यवस्था हुनसक्छ। तर पूर्ण प्रवेश नहुनु, पूर्ण सन्तुष्टि नहुनु, वीर्यस्खलन नहुनु आदि यौन कार्यभित्रकै विविध अवस्थाहरू हुन् र योनिमा लिङ्ग रगत्ने कार्य निर्दोष र प्रवेश मात्रै दोषयुक्त भन्ने व्यवस्था होइन। एकाको गुप्ताङ्ग जबरजस्ती खोली योनिमा लिङ्गको घर्षण गराउने कार्य गरिन्छ भने यो आपराधिक कार्य नै हो र त्यो जबरजस्तीकरणको उद्योग मात्रै नभई उद्योग कार्यान्वयन गरी जबरजस्तीकरणकै एउटा अवस्था मान्नुपर्ने। लैङ्गिक समानता कार्य गर्न के नेपाल ऐन संशोधन ऐन 2063 जबरजस्तीकरणको महलको एक नम्बरमा रहेको साबिक व्यवस्थाको सत्ता कसैले कुनै महिलालाई नेपाल निजको मन्जुरी नलिई करणी गरेमा वा सो 16 वर्षभन्दा कम उमेरकी बालिकालाई निजको मन्जुरी लिई वा नलिई करणी गरेमा निजले जबरजस्तीकरणको गरेको थर छ। स्पष्टीकरण यस नम्बरको प्रयोजनका लागि दर त्रास राग देखाई वा करका अनुचित प्रभाव झुक्क्यान नपारी वा जोर जुलुम गरी वा अपहरण गरी वा शरीर बन्धक राखी लिएको मन्जुरीलाई मन्जुरी मानिने छैन। होस ठेगानामा नरहेको अवस्थामा लिएको मन्जुरीलाई मन्जुरी मानिने छैन। योनिमा लिङ्ग केही मात्र प्रवेश गरेको रहेछ भने पनि यस नम्बरको प्रयोजनको लागि करणी गरेको मानिने छ भन्ने व्यवस्था अनुसार कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा करणीको कसुर हुने र 16 वर्षभन्दा कम उमेरकी बालिकाको हकमा भने निजको मन्जुरीको करणी गरेमा पनि जबरजस्तीकरणी हुने व्यवस्था गरेको देखिन्छ। र यसका अलावा कुन प्रकारले लिएको मन्जुरीलाई मन्जुरी नमानिने र कतिसम्मको कार्य भएमा जबरजस्तीकरणीको कसुर हुने भन्ने सम्बन्धमा उक्त नम्बरको स्पष्टीकरण खण्डमा प्रस्त पार्ने प्रयास गरिएको छ, जस अनुसार जोड जुलुम दर त्रास डाक धम्की दिई देखाई अनुचित प्रभाव पारी अपहरण वा बन्धक बनाई लिएको मन्जुरी वा बेहोसी व्यवस्था लिएको मन्जुरीलाई मन्जुरी नमानिने तथा जबरजस्तीकरणीको कसुर हुन हुन् योनिमा लिङ्ग पूर्ण रूपमा प्रवेश हुनु अनिवार्य नगरी लिङ्ग केही मात्र पसेको भए पनि प्राप्त हुने देखिने। निकाय 2073
अङ्क छ, निर्णय नम्बर 93। पीडितको उमेर 14 वर्ष रहेको कुरालाई स्वयं प्रतिवादीले पनि स्वीकार गरेमा त उमेर सम्बन्धमा विवाद देखिन आएन। मुलुकी ऐन जबरजस्तीकरणको महलको 1 नम्बरको व्यवस्था अनुसार 16 वर्ष मुनिको बालिकालाई निजको मन्जुरी लिई वा नलिई जे जसरी करनी गरेमा पनि जबरजस्तीकरण गरेको नै ठहर्छ। पीडितको 14 वर्षको उमेर र यस्तो कानुनी व्यवस्था परिप्रेक्ष्यमा जबरजस्तीकरणका आवश्यक तत्त्व र जबरजस्तीकरण फर्याउन हुनुपर्ने परिस्थिति आदिका सम्बन्धमा यसमा विवेचना गरिरहनु पर्ने आवश्यकता देखिँदैन। तसर्थ यो पीडित 14 वर्षीय कैलाली मुवालाई प्रतिवादी अमरबहादुर बोगतीले जबरजस्तीकरण गरेको तथ्य स्थापित हुन जाने। जबरजस्तीकरण जस्तो नेपाल सरकार बाधी भई चल्ने मुद्दामा पीडितको जाहेरी नै पर्नुपर्छ भन्ने पनि हुँदैन। पीडितले सामाजिक लज्जा लज्जा लाग्न सक्ने लालछना, कसुरदारको दरदाग, आफ्नो चेतना स्तर, आर्थिक सामाजिक पारिवारिक स्थिति जस्ता कारणले गर्दा जाहेरी दिन नसक्ने अवस्था हुने हुँदा जाहेरी नपरी अन्य कुनै किसिमले घटनाको बारेमा थाहा जानकारी भएमा पनि प्रहरीले अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा जबरजस्तीकरण जस्तो मुद्दामा हदमेटको परम्परागत मान्यता कठोरताको साथ अङ्गीकार गरिनु न्यायचित नहुने, गर्भ समेत रहन गई छोरीको जन्म भएको निकाब 2073 अङ्क 9 निर्णय नम्बर 96/84 महिलालाई जबरजस्तीकरण गर्न सक्ने पेन्ट्रेसन बाई द अदर अब्जेक्ट्स अफ सेक्स टोय देन द पेनिस इज अल्सो कन्सिडर्ड रेप। कुनै पनि महिलाले नाम थर लिङ्ग हुलिया धाती धोका दिए नक्कली लोग्ने मानिस भएको अनुमति दिलाई नक्कली लोग्ने लिङ्ग प्रयोग गरी कसैलाई जबरजस्तीकरण गर्छ भने त्यसलाई महिलाले महिला भएकै कारणले उन्मुक्ति दिनु न्यायचित हुन नसक्ने। अदालतले कानुनको व्याख्या गर्दा अपराधको प्रकृतिमा आएको परिवर्तनलाई समेत दृष्टिकर गरी यस अवस्थामा कृत्रिम लिङ्गको प्रयोग गरी महिलाको अर्को महिलाकोलाई जबरजस्तीकरण गर्न सक्दैन भन्ने निष्कर्ष निकाली कसैलाई उन्मुक्ति दिन न्यायचित हुन सक्दैन। एउटा महिलाले अर्को महिलालाई प्रयोग गरी जबरजस्तीकरण गर्न सक्ने देखिन्छ र महिलाको महिलालाई जबरजस्तीकरण गर्नमा मानसिक, मनोवैज्ञानिक र सामाजिक कारणहरू रहेका हुन सक्छन्। जस्तो कुनै व्यक्ति शारीरिकमा महिला भए तापनि मानसिक र मनोवैज्ञानिक रूपमा महिलाप्रति नै आकर्षित हुन सक्छ र आफ्नो मनोवैज्ञानिक असन्तुष्टिको लागि महिलामाथि जबरजस्तीकरण हुन सक्छ। त्यसै गरी कोही व्यक्तिले यौन रोमाञ्चकताको लागि समेत यस प्रकारको कार्य गर्न सक्छ भने सामाजिक परिवेश र सम्बन्धको कारणले पनि मानिसमा यस प्रकारको मानसिकताको विकास भएको हुनसक्छ। यस्तो सम्बन्धमा वा अनुभूतिभित्र पनि असहमति वा जबरजस्तीकरण हुनसक्छ र जसलाई कानुनको परिधिभित्र ल्याउनु आवश्यक हुने नेकाब 2073 अङ्क 10 निर्णय नम्बर 96/96। लामो समयदेखि जाहेरवादीलाई जबरजस्तीकरण गर्दै आइरहेको भन्ने श्रृङ्खलाबद्ध कसुर अपराधको कडीको रूपमा रहेको र प्रत्येक पटकको उक्त आपराधिक कार्य दण्डनीय हुन्छ र सो अवगर्दात कानुनले हटम्यानभित्र न्यायिक प्रक्रियामा आउन सक्ने नै हुँदा पछिल्लो पटकको मिति 2065/29 आरोपित कसुर अपराधमा दायर भएको प्रस्तुत हुँदालाई हटम्यान लागि दायर भएको भन्न नमिल्ने। मिसिल संलग्न रहेको जन्म दर्ताको प्रमाणपत्रको फोटोकपीबाट पीडितको जन्म मिति 2050/2031 भएको भन्ने देखिँदा वारदात मितिमा निजको उमेर गणना गर्दा 14 वर्षको हुन्छ। पीडितलाई जन्माएकी बच्ची बाबु प्रतिवादी होइनन् भने डिएनए परीक्षणले देखाएको कारणले आरोपित जबरजस्तीकरणको कसुर निज प्रतिवादीबाट हुनै सक्दैन भनी अर्थ गर्न मिल्दैन। जन्मिएकी बालिकाको जैविक बाबु को हो भन्ने कुरा
प्रस्तुत मुद्दामा निरूपण हुने विषयवस्तु नभई बिल्कुलै पृथक प्रश्न हो र यो छुट्टै न्यायिक प्रक्रियाको विषयवस्तु बन्न सक्ने मुद्दामा पीडित स्वयंले प्रतिवादी उप जबरजस्तीकर्मी गरेको भनी कितानी जाहेरी दरखास्त दिएको र निजले अदालतमा समेत उपस्थित भई जाहेरी बेहोरालाई समर्थन गरी बकपत्र गरेको देखिन्छ र पीडितको शारीरिक परीक्षण गर्दा कन्याजाले च्यातिएको समेत सो कुरा पुष्टि गर्दछ र पीडित नाबालिकालाई भनाई अर्थात् अन्यथा प्रमाणित नभएको अवस्थामा प्रमाण 2031 को दफा 10 बमोजिम प्रमाणमा ग्रहण गर्नुपर्ने हुन आउँछ। मुलुक एन जनशीकरणको 1 नम्बरले 16 वर्षभन्दा कम उमेरकी बालिकालाई निजको सहमतिमा करणी लिनु दिनु गरेमा पनि जबरजस्तीकरणको वारदात पुष्टि हुने भन्ने हाम्रो कानुनी व्यवस्था रहेको छ। तसर्थ उक्त कानुनी व्यवस्था समेतले प्रतिवादीले पीडितलाई जबरजस्तीकरणी गरेको भन्ने पुष्टि हुन्छ। प्रतिवादीको इन्कारी बयानकै आधारमा मात्र निजलाई अभियोग दाबीबाट सफाई दिने आधार मान्न नसक्ने एका 2074 अङ्क 3 निर्णय नम्बर 97/84 जबरजस्तीकरणको अपराध सामान्य प्रकृतिको अन्य अपराध जस्तो होइन। जबरजस्तीकरणको अपराधमा पीडितको शारीरिक मानसिक र मनोवैज्ञानिक जुन क्षति हुन्छ त्यो अपूरणीय हुन्छ। यसबाट पीडितको स्वतन्त्र मानवीय अस्तित्व मान सम्मान र उसको व्यक्तिगत एवं सामाजिक प्रतिष्ठा मान मर्यादा र मानवीय अस्मिता लुटिएको हुन्छ र उसको स्वतन्त्र अस्तित्व नै खण्डित भएको हुन्छ। त्यसमा पनि वर्ष 14 को बालिकासित करणी गर्नु स्वयं गम्भीर प्रकृतिको अपराध श्रेणीमा पर्ने नेकपा 2074 अङ्क 4 निर्णय नम्बर 98/01 जबरजस्तीकरणको कसुर हुनका लागि मुख्यत 3 वटा आधारभूत तत्त्वहरू हुनु अनिवार्य हुन्छ। जबरजस्तीकरणी गर्ने मनसाय जबरजस्तीकरणी गर्ने कार्य र पीडितको करणी गर्ने कार्यमा मन्जुरी नभएको अवस्था यस्ता आधारभूत तत्त्व र विद्यमान भएको अवस्थामा जबरजस्तीकरणीको कसुर स्थापित हुने एक अबोध 4 वर्षकी नाबालिका जसलाई यौन अङ्ग के हो करणी के हो यौनीको भागमा खेलाउँदा वा पीडितको यौनीमा लिङ्ग छिराई करणी गर्दा लाग्दा आफूलाई के गरेको हो भन्ने कुरालाई कुराको बारेमा थाहा हुन सक्ने अवस्था हुँदैन। त्यसै त्यस्तो नाबालिकाले बालिक प्रतिवादीले आफ्नो इच्छा विपरीत करणी गर्न लागेको र आफ्नो सतीत्व रक्षाको लागि बचाउनका लागि हरसम्भव प्रयत्न गर्ने वा विरोध गर्ने भन्ने प्रश्न नै आउँदैन। जबरजस्तीकरणको वारदातको प्रमाणको पहिलो कडी भनेको स्वयं पीडित हो भन्ने अर्को कडी पीडितको शारीरिक परीक्षण हुने नेकपा 2074 अङ्क 5 निर्णय नम्बर 98/11 मिति 2071/4/30 घटेको वारदातको सम्बन्धमा मिति 71/5/8 पीडितको शारीरिक परीक्षण गराउँदा जबरजस्तीकरणको वारदात स्थापित गर्न आवश्यक पर्ने प्रमाणहरू प्रष्ट भई जाने अवस्था रहन्छ। यसका लागि पीडित ले स्वयं आफ्नो बेहोरा देखाउँदा एवं अदालतमा बकपत्र गर्दा प्रतिवादीले डरधाक देखाइ वारदात घटाएको हो भनी लेखाइबाट यस्तो अवस्थामा हुन जाने जबरजस्तीकरणको पीडक र पीडित बीचको सङ्घर्ष नै नभएको हुँदा पीडितको शरीरमा सङ्घर्षको चिन्हहरू नदेखिन सक्ने हुन्छ। तर पीडित स्वयंले जबरजस्तीकरणी भएको हो भनी लेखाएको एवं सोही बेहोरा वारदातकै दिन अन्य साथीहरूलाई समेत बताएको अवस्थामा निजको शरीरमा सङ्घर्षको चिन्ह नभएको र जबरजस्तीकरणी भएको कुनै प्रमाण फेला नपरेकोले जबरजस्तीकरणको भएको होइन भन्न नमिल्ने प्रतिवादीले जबरजस्तीकरणी भएको तथ्यलाई स्थापित गर्न कुनै भौतिक सबुत प्रमाण नभएको पीडित शरीरमा सङ्घर्षको चिन्हहरू नभएको भनी जिकिर लिएको देखिन्छ। जबरजस्तीकरणको अपराधमा योनिभित्र पुरुषको वीर्य लगायतका अन्य सबुत प्रमाणहरू फेला पर्नको लागि वारदात गते नगत्तै पीडितको शारीरिक परीक्षण भएको हुनुपर्छ। त्यसैले वारदात पश्चात पीडितको कपडा फेर्दा पीडितको कपडामा पाउन सक्ने पुरुष रौँ भेटिने सम्भावना हुँदैन। पीडितले वारदातपछि नुहाएमा पनि धेरै सबुत प्रमाणहरू नष्ट हुन जाने र वारदात भएको यति लामो समय
व्यतीत भए पश्चात भएको शारीरिक परीक्षणबाट पीडित प्रतिवादी बीच यौन सम्पर्क भएको प्रमाण फेला पार्न सम्भावना एकदम न्यून देखिन्छ र प्रत्यक्ष प्रमाणको अभावमा परिस्थितिजन्य प्रमाणको मृत मद्दतले निर्णय गर्नुपर्ने। 91/2074 अङ्क 7 निर्णय 98/26 जबस्तीकरणीको अपराध र त्यसको उद्योगमा बिचमा मनसाय र कार्यको दृष्टिकोणबाट हेर्दा कुनै भिन्नता पनि देखिँदैन। जबस्तीकरणीको वारदात स्थापित हुन पीडित बालिकाको यौनीको कन्याजाली च्यातिएको हुनुपर्छ र यौनीको भाग सुन्निएको हुनुपर्छ भन्ने पूर्व शर्त हुँदैन। कन्याजाली च्यातिएको थियो र यौनीको भाग पनि सुन्निएको थियो भने त्यसको केवल अपराधको स्थापित गर्न थप पुष्टि हुन जाने। पुनरावेदक प्रतिवादीलाई निजको लिङ्ग पीडितको लिङ्गभित्र बालिकाको यौनीजन्य प्रवेश नगरेको भन्ने मात्र आधारमा निजको क्रियालाई जबरजस्तीकरणको परिभाषाभित्र नपर्ने हो भने यस प्रकारका अमानवीय व्यवहारले छुट्याउने अवस्था सिर्जना हुन्छ। बालिकाको यौनीसम्म लिङ्ग पुर्याई वीर्यस्खलन गराई आफ्नो यौन सन्तुष्टि लिने कार्यलाई केवल करणीको उद्योग मात्र हो भनी कायम गर्नु जबरजस्तीकरणी सम्बन्धी कानुन व्यवस्था भावना प्रतिकूल हुने। यौनीमा लिङ्ग प्रवेश नगरीसम्म जबरजस्तीकरणीको कसुर हुँदैन भनी व्याख्या विश्लेषण गर्ने हो भने यस्ता कलिला उमेरका बालिकामाथि हुने यौनजन्य अपराधबाट प्रतिवादीले उन्मुक्ति पाउने अवस्था आई समाजमा यस्ता घटनाले प्रशय पाउने अवस्था आउने। 91/2074 अङ्क 8 निर्णय नम्बर 98/54 मोबाइलमा सम्पर्क भएको वा मिस कल गरेको भन्ने आधारमा मात्र करणीकै लागि प्रतिवादीलाई आमन्त्रण भएको थियो भनी अनुमान गर्न नमिल्ने। आफूलाई जबरजस्तीकरणी भएको भनी महिलाले तथ्यसहित उजुर गरिरहेको परिप्रेक्ष्यमा नेपाली समाजको वर्तमान अवस्था एउटी महिलाको इज्जत र प्रतिष्ठाको सामाजिक दृष्टिकोण र साँघुरो यौन स्वतन्त्रताको नेपाली परिवेशमा अन्यथा स्थापित हुने अवस्था नदेखिएसम्म एउटी महिलाले रातको समयमा दुईजना व्यक्तिलाई एकसाथ बोलाई पालै पाल करणी गर्न मन्जुरी दिनुहोला भनेर विश्वास गर्न सकिने अवस्था नरहने। 91/2075 अङ्क 2 निर्णय नम्बर 1956 योनिभित्र लिङ्ग प्रवेश गराई भित्र बाहिर समेत गरेको कुरा पुष्टि भएको अवस्थामा करणीको कार्य सम्पन्न भइसकेको मान्नुपर्ने। कुनै अपराध हो वा अपराधको उद्योग मात्र हो भन्ने खर्याउने कसुरदारले गरेको कार्य र सोको परिणाम समेतलाई विचार गर्नुपर्ने हुन्छ र अपराध गर्ने उद्देश्यसहित अपराध गर्ने कार्य गर्दा यसको अपरोध सिर्जना नभई कार्यको पूर्णता नपाएको अवस्थामा मात्र उद्योग हुने। 91/2075 अङ्क 3 निर्णय नम्बर 1981 सामयिकरण हुनका लागि एउटै स्थानमा एकैपटक जग हुन नपर्ने। पीडित महिला उप प्रतिवादीले गरेको षड्यन्त्र र आपराधिक नियत कार्यहरूबाट नै सामूहिक बलात्कार हो वा होइन भन्ने पत्ता लगाउनु पर्ने हुन्छ। सामूहिक बलात्कारको कसुर स्थापित हुनको लागि एउटै वारदात स्थल र समय हुनुपर्छ भन्ने नहुने। 6 जनाको समूहमा रहेको यी प्रतिवादीहरूले एक नाबालक महिलालाई नियन्त्रणमा लिई आफ्नो अनुकूलको समय र स्थानमा लगी जबरजस्तीकरणी गर्छन् भने उक्त वारदातलाई अलग अलग मानी सजायबाट छुट दिनु न्यायसङ्गत हुन नसक्ने। पीडित प्रतिवादीको नियन्त्रणबाट मुक्त भएपछि मात्र अर्को जबरजस्तीकरणीको वारदात भएको भए सो वारदातको अलग रूपमा लिन मिल्थ्यो होला। तर प्रतिवादीले नियन्त्रणमा रहेको अवस्थामा तथा प्रतिवादीकै इच्छा अनुसार स्थान परिवर्तन गरेको अवस्थामा घटेको जबरजस्तीकरणीको वारदातलाई एकै श्रृङ्खला अन्तर्गत घटेको वारदात मानि हेर्नुपर्छ। अलग अलग स्थान र समयमा भएको भन्ने आधारमा सजायमा छुट हुन नसक्ने। गम्भीर अपराधमा कानुनले फरक फरक स्थान र समयमा भएको जबरजस्तीकरणी सामूहिक रूपमा भएको जबरजस्तीकरणी होइन भने प्रष्ट रूपमा उन्मुक्ति प्रदान नगरेको अवस्थामा कानुनको व्याख्या गर्दा कसुरदारलाई छुट र उन्मुक्ति नहुने किसिमबाट हुनुपर्दछ गर्नुपर्छ। समूहगत रूपमा मिलेर नाबालकलाई नियन्त्रणमा लिई आफ्नो इच्छा अनुसारको
समय र स्थानमा श्रृङ्खलाबद्ध रूपमा जबरजस्तीकरणी गरेको यस प्रकारको जघन्य कार्यमा अलग अलग स्थान र समय भएको भन्ने आधार लिए अपराधको दायित्वलाई उन्मुक्ति दिनु विधायिकाको मनासाय विपरीत त हुन्छ नै, पीडित र न्याय पाउने अधिकारको समेत विपरीत हुन जाने। राज्यको निकायबाट कुनै अभियोग लागि अदालतमा मुद्दा दायर भएको अवस्थामा अदालतमा उपस्थित भई सो अभियोगको खण्डन गरी आफ्नो निर्दोषिता पुष्टि गर्नु वा दोषी थर भएको अवस्थामा कानुन बमोजिमको सजाय भोग्नु नागरिकको कर्तव्य हो र कानुनको रीति बमोजिम सूचना दिँदा समेत अदालतमा उपस्थित नभई कुनै अभियुक्त फरार रहन्छ भने पनि अदालतले प्राप्त प्रमाणको आधारमा न्यायिक निष्कर्षमा पुग्नु नै पर्ने। प्राप्त प्रमाणबाट सामूहिक रूपमा जबरजस्तीकरणी गरेको तथ्य शङ्कारहित तवरबाट स्थापित भएको अवस्थामा अभियुक्तहरू फरार रहेको भन्ने आधारमा मात्र प्रतिवादीलाई सजायबाट छुट दिनु न्यायसङ्गत हुन नजाने। 95 अङ्क 5 निर्णय नम्बर 1007 जबरजस्तीकरणीको कार्य लुकेछिपी गरिने आपराधिक कार्य भएकाले त्यसबाट प्रत्यक्षदर्शी साक्षी हुन सक्दैन। यस्तो अपराधमा पीडित महिलाको भनाइलाई अन्यथा नभएसम्म सर्वमान्य प्रमाणको रूपमा लिनुपर्दछ। अन्य वस्तुगत प्रमाणले पीडितको भनाइलाई गलत साबित नगराएसम्म त्यसलाई स्वीकार गर्नुपर्ने। गत वर्षको कुनै पनि नाबालिकाले जबरजस्तीकरणी जस्तो गम्भीर आपराधिक कार्यका लागि पर्याप्त मात्रामा बुझिसकेको नहुनका साथै त्यस्तो विषयमा का बारेमा बनावटी रूपबाट विविध कुरा भन्न सक्ने क्षमता र चेतना समेतको विकास निज जस्तो बालिका भइसकेको हुँदैन। त्यस्तो अवस्थामा अबोध बालिकाले अदालतमा समेत उपस्थित भई र गरेको बकपत्रको पीडित उप नै सो आपराधिक कार्य भएको रहेछ भनेर अन्यथा प्रमाणित भएमा बाहेक विश्वास गर्नुपर्ने। 7 वर्षकी पीडितको अन्य कारणले कन्या जाली च्यातिएको भन्ने तथ्य वस्तुनिष्ठ रूपबाट पुष्टि नभएकाले निजोपर भएको जबरजस्तीकरणी वारदातका स्वरूप र प्रकृतिका कारण नै निजको कन्या जाली च्यातिएको भन्ने अर्थ गर्नुपर्ने। 2075 अङ्क 7 निर्णय नम्बर 1049 कुनै पुरुष प्रतिवादीले कम उमेरको कुनै नाबालिग केटीलाई जबरजस्तीकरणी गर्दा निजको उत्तेजित लिङ्ग नाबालिग बालिकाको अविकसित यौन अङ्गमा प्रविष्ट हुन सक्ने स्थिति अवस्था र कारण नै हुन सक्दैन भने यस स्थितिमा पुरुषको उत्तेजित हुन त्यस्तो अविकसित यौन अङ्गमा प्रवेश हुन सक्ने पनि वा नसक्ने पनि वा त्यस्ता पीडित यौन अङ्गमा जबरजस्ती गर्ने पुरुषको वीर्य स्खलन भए पनि नभए पनि त्यसरी लिङ्ग प्रवेश हुन नसकेको कारणले मात्र जबरजस्तीकरणीको उद्योग पर्याउनु पीडित उप अन्यायपूर्ण र विधायिकाले त्यस्ता प्रकृतिको प्रतिवादीहरू विरुद्ध गरेको सजायको अवस्था व्यवस्थाको मनसाय विपरीत हुन जाने। 2075 अङ्क 7 निर्णय नम्बर 1062 सामूहिक क्रियाबाट भएको जबरजस्तीकरण जस्तो कसुरमा पीडित प्रतिवादीले मौकामा अधिकार प्राप्त अधिकारी समक्ष साथै अदालतमा गरेको कागज र बयान प्रतिवादीहरूले एक अर्काको गरेको पोल र वादी पक्षका साक्षीहरू समेतको अदालतमा वारदातको तथ्य र त्यसमा प्रतिवादीहरूको संलग्नताको सम्बन्धमा गरेको बकपत्रहरू बीच देखिने बढीभन्दा बढी सामञ्जस्यता तथ्य र सत्य पहिलाएर नै कसुरदार ठहराउनु पर्ने। अझ सामूहिक जस्ता क्रिया सबै वारदात र कसुरमा प्रत्यक्ष ठोस एवं भौतिक प्रमाणहरू नै हुन्छन् भन्न सकिने अवस्था हुँदैन। प्रतिवादीले आफूलाई कसुरबाट निर्दोष साबित गराउन भर मजदुर प्रयास गरे पनि निजहरूलाई कसुरदार ठहराउने यी यस्ता प्रकृतिका प्रमाणहरू नै प्राप्त आधार हुने। 2075 अङ्क 10 निर्णय नम्बर 10119 प्राप्त रक्तस्राव भएको र करणी भएको र नभएको यकिनका साथ भन्न नसकिने भनी यौनी झिल्ली नरहेको र रक्तस्राव भएको भन्ने पुष्टि भइरहेको अवस्थामा करणीबाट रहेको वीर्य रगतसँगै बगेर जान सक्ने भई वीर्य फेला नपर्ने
नपर्न सक्ने हुँदा वीर्य फेला नपरेको कारणलाई मात्र आधार बनाई जबरजस्तीकरणी जस्तो गम्भीर परिकृतिको अपराधबाट अभियुक्तलाई सफाइ दिनु न्यायचित हुने नदेखिने। जबरजस्तीकरणी मुद्दामा सामान्यतया प्रत्यक्षदर्शी साक्षीको उपस्थिति हुँदैन, पीडित नै घटनाको आधारभूत गवाह हो। निजको अनुसन्धान अधिकारी तथा अदालत समक्ष व्यक्त गरेको कुरालाई प्रमाण ऐन 2031 को दफा 10 को क ख बमोजिम प्रत्यक्ष र निर्णायक प्रमाणको रूपमा लिनुपर्ने। मौकामा पीडितले व्यक्त गरेको र अदालतलाई बकपत्रमा देखिएको सामान्य फरकलाई प्रधानता दिए कसुरजन्य व्यवस्था र परिस्थितिलाई मूल्याङ्कन नगरी वारदात नै स्थापित नभएको भएरै कसुर अपराधबाट छुट हुने गरी सफाई दिनु त्रुटिपूर्ण हुन जाने। 2075 अङ्क 12 निर्णय नम्बर 10/148 दर्दाग धम्की प्रयोग गरी भएको जबरजस्तीकरणको वारदातमा पीडितले आफ्नो इच्छा विपरीत आफूलाई समर्पित गरेको हुनाले यस्तो अवस्थामा पीडित र पीडक बीच सङ्घर्ष नै नहुने हुँदा निजहरूको शारीरिक सङ्घर्षको चिन्ह नदेखिनु स्वाभाविक नै हुन्छ। तर यसरी डरधाक धम्की प्रयोग गरी गराएको सम्पर्कलाई सहमतिमा शारीरिक सम्पर्क गरेको मान्न नमिल्ने। प्रतिवादी डरधाक धम्की नदेखाइ कडी गरेको र सोलाई सहमतिमा भएको भनी निजलाई आपराधिक दायित्वबाट उन्मुक्ति दिन नमिल्ने। जबरजस्तीकरणको वारदातमा मानव वीर्य फेला परेको रहेछ भने सो वीर्य आरोपित व्यक्तिको हो वा होइन सो कुराको अनिवार्य रूपमा परीक्षण गरी यकिन गर्नु गराउनु भनी अनुसन्धान कार्यमा संलग्न हुने नेपाल प्रहरी र महान्यायुक्तको कार्यालयको नाममा यो निर्देशनात्मक आदेश जारी। प्रतिवादी र पीडित दुवै वयस्क प्रतिवादी अनुसन्धानदेखि नै कसुरदार कसुरमा इन्कार। 2075 अङ्क 12 निर्णय नम्बर 10/152 अभियुक्तको अनुसन्धानका क्रममा भएको साबिती बयान पीडक र पीडितको शारीरिक परीक्षणबाट देखिएको घटनासँग प्राधान्यता देखाउने आधारहरू साक्षीहरू सरजमिन भनाइबाट घटनाको विश्वसनीयता पुष्टि हुने आधार र पीडितको आफ्नो बस्न गरेको प्रयास देखिने वस्तुनिष्ठ आधार कसुर प्रमाणित हुन जान्छ। यी सबै कुराको आधारमा पीडितको वा न्यायको नजिकको नातिदारको जाहारी परेको भन्ने आधारमा मात्र कसैलाई कसुरदार ठहर गर्न मिल्न नहुने। अभियुक्तले अदालत समक्ष आफू दोषी रहेको भन्ने तथ्य स्वीकार नगरेको अवस्थामा वादीले स्वतन्त्र विश्वसनीय र भरपर्दो प्रमाणबाट दावी प्रमाणित गर्नुपर्दछ। जबरजस्तीकरणी लुकीछिपी गर्ने भएकाले त्यस्तो कसुरको चस्मादित गवाह अर्थात् प्रत्यक्ष प्रमाण साधारणतया प्राप्त हुन सक्दैन। करणी सम्बन्धी अपराधमा पीडित नै प्रमुख प्रमाण हो र आफूलाई जबरजस्तीकरणी भएको भनी उल्लेख गर्ने पीडितको सामूहिक अर्थात् अथवा निजको स्वास्थ्य परीक्षणबाट जबरजस्तीकरणी भएको तथ्य स्थापित हुनुपर्ने। जिल्ला र पुनरावेदनबाट कसुर थर सर्वोच्च अदालतबाट सफाइ पीडित भनेकी व्यक्तिबाट प्रतिकूल बखत्र भएको। 2076 अङ्क 1 निर्णय नम्बर 10/165 कुनै पुरुषले आफ्नो यौन तृष्णा मेटाउन व्यवसाय राखी पीडित महिलाको मन्जुरी बेगर जबरजस्तीपूर्वक आफ्नो लिङ्ग महिलाको यौनीमा प्रवेश गराई वा अन्य तरिकाले यौन सन्तुष्टि लिएको हुन्छ, यस प्रकार जबरजस्तीकरणीको कसुर हुनका लागि जबरजस्तीकरणी गर्ने मनसाय जबरजस्तीकरणी गर्ने कार्य र पीडितको करणी गर्ने कार्यमा मन्जुरीको अभाव रहेको अवस्थामा जबरजस्तीकरणीको कसुर गरेको भन्नु पर्ने। अत्यन्त कलिलो उमेर अवस्था भएको बालिकाको हकमा जबरजस्तीकरणी गर्दा वयस्क महिलासँगको सम्बन्धमा जस्तो लिङ्ग सजिलैसँग प्रवेश नहुने भएकाले त्यस्तो कलिलो उमेरका बालिकाको योनिमा लिङ्ग दली रगडी वीर्य स्खलन गरेकोलाई करणी नभई उद्योग मान्न नसकिने। 2076 अङ्क 1 निर्णय नम्बर 10/172 पीडितले प्रतिवादीले आफूलाई जबरजस्तीकरणी गरेको हो भन्दैमा जबरजस्तीकरणी थर हुन सक्ने अवस्था हुँदैन। सो कुरा
मिसिन संलग्न स्वतन्त्र सबूत प्रमाणमा त तथ्यगत रूपमा पुष्टि हुन सक्नुपर्छ। व्यवस्थीकरणीय मुद्दामा पीठको कागज बेहोरा सबूत प्रमाण सबूतको रूपमा रहने भए तापनि अकात्य प्रमाणको रूपमा पनि लिन मिल्ने अवस्था हुँदैन। त्यस्तो बकपत्रको उल्लेख भएका कुराहरू विश्वसनीय पनि देखिनु पर्ने। कन्याजाली फाटेको भन्ने तथ्यले व्यवस्थीकरण गरेको तथ्य स्थापित गर्न सहयोग पुग्ने भए तापनि अन्य स्वतन्त्र प्रमाणहरूबाट सो कुरा पुष्टि नभएसम्म कन्याजाली फाटेकै आधारमा व्यवस्थीकरण भनी निष्कर्षमा पुगिहाल्न मुनासिब नहुने। निकाय 2076 अङ्क 1 निर्णय नम्बर 10/173 दुवै प्रतिवादीले एकै समयमा करणी गरेको स्थापित नभएसम्म सामूहिक करणी गरेको भनी ठहर गर्ने अवस्था नहुने। निकाय 2076 अङ्क 1 निर्णय नम्बर 10/184 अनुसन्धान अधिकारी समक्ष र अदालतबाट भएको बयानमा कसुरमा आफ्नो संलग्नता रहेको भनी साबित रहे अन्य प्रतिवादीलाई पनि पोल गरेको अवस्था छ र त्यसलाई अन्य भौतिक एवं स्वतन्त्र प्रमाणबाट समेत समर्थित भइरहेको अवस्थामा छ भने त्यस्तो पोललाई प्रमाणमा लिन हुने। एक्का 2076 अङ्क 5 निर्णय नम्बर 10/264 प्रतिवादीले जाहेरवालालाई विवाह गर्छु भनी भनेको हल्का आधारलाई मात्र झुक्क्यान र अनुचित प्रभावमा पारी व्यवस्थीकरण गरेको भन्न नमिल्ने। वारदातको व्यवस्था परिस्थिति पृष्ठभूमि पीडित र प्रतिवादीको शारीरिक एवं यौनाङ्ग परीक्षण प्रतिवेदन र पीडित स्वयंको बकपत्र समेतले प्रतिवादीको जाहेरवालालाई पूर्ण सहमतिमा नै करणी गरेको अवस्था पुष्टि हुन आउँदा व्यवस्थीकरणको वारदात कायम नहुने। निकाय 2076 अङ्क 5 निर्णय नम्बर 10/271 मालाकार कडी तथा एक आपसमा मेल नखाएको तथ्यको आधारमा कसुर ठहर गर्नु न्यायको दृष्टिले मनासिब नदेखिने। निकाय 2076 अङ्क 6 निर्णय नम्बर 10/279 व्यवस्थीकरणी हुनको लागि कन्याजाली च्यातिएको हुनुपर्ने र सङ्घर्षको चिन्ह नभेटिनुपर्ने वीर्य स्खलन भएको हुनुपर्ने सङ्घर्षको कुनै चिन्ह देखिएको हुनुपर्ने जस्ता कुरालाई व्यवस्थीकरणको महलको उल्लेखित कानुन व्यवस्था समेतबाट अनिवार्य तत्त्व मानेको पाइएन। साथै पीडितको उमेर 10 वर्षको मात्र देखिएकोले त्यस्तो नाबालकलाई 36 वर्षको प्रतिवादीसँग प्रतिकार गर्न सक्ने वा सतीत्व रक्षाको लागि सङ्घर्ष गर्न सक्ने अवस्था नै नभएबाट शरीरको अन्य भागमा सङ्घर्षको चिन्ह देखिनु स्वाभाविक नै देखिने। निकाय 2076 अङ्क 6 निर्णय नम्बर 10/284 वारदात मिति भन्दा अघि अभिलेखित जन्म दर्ता प्रमाणपत्र वा प्रमाण ऐन 2031 दफा 14 अनुरूप तयार भएको अभिलेख आदि वस्तुनिष्ठ प्रमाण पेश हुन नसकेको अवस्थामा पीडित स्वयंले घटनाको तत्कालपछि उल्लेख गरेको उमेरलाई अन्य वस्तुनिष्ठ प्रमाणको अभावमा अन्यथा मान्न नमिल्ने। निकाय 2076 अङ्क 6 निर्णय नम्बर 10/291 घटना वारदात हुँदाका अवस्थामा पीडितको उमेर के कति थियो भनी निर्धारण गर्ने मूलभूत प्रमाण जन्म दर्ता प्रमाणपत्र र सो नभए स्कुल भर्ना हुँदा लेखिएको जन्ममिति र उमेरलाई मान्नुपर्ने। निकाय 2076 अङ्क 6 निर्णय नम्बर 10/292 नाबालिकाको शारीरिक अवस्था अविकसित यौनाङ्ग अपरिपक्व मानसिक अवस्था र प्रतिरोध गर्ने क्षमता नहुने र सजिलैसँग जुलुमीको अनुचित बहकाउ बहकाउ एवं फन्डामा पर्न सक्ने पर्न सक्ने सम्भावना हुनाले नाबालिकाको सहमति एवं स्वीकृति लिए पनि करणी गरेको जबस्तीकरणी ठहर्ने। क्षेत्र अङ्क 6/10/300 पीडितले आफै जारी दिएकी एवं मौकामा र अदालतमा ज्ञान बयान गर्दा बिना संरक्षक सबै सावालकहरूको स्पष्ट रूपमा जवाफ दिएको तथा सुरु अदालतले समेत प्रतिवादीलाई मुलुकी ऐन जबस्तीकरणी 3 नम्बरको कको प्रयोजनार्थ अपाङ्गको श्रेणीमा राख्नु शङ्कास्पद देखिएको अवस्थामा
मुलुक केन जलशीकरणको किन्नमर क आकर्षित गर्नु न्यायचित नहुने। नेकपा विजय क्षेत्र पश्चात निर्णय नम्बर 10/310 अपराधको सम्बन्धमा समाजमा रहेको चेतनाको स्तर, आर्थिक सामाजिक प्रवेश र पीडितलाई पुग्न जाने थप सामाजिक क्षति, पारिवारिक तथा सामाजिक प्रतिष्ठा, इज्जत तथा सामाजिक पृष्ठभूमि र संस्कार समेतको असर गरेको हुने। पीडित पक्ष जाहेरवाला अदालतमा नआएको भन्दैमा स्पष्ट रूपमा जबरजस्तीकरण गरेको चिन्हहरू रहेको भन्ने पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदनलाई नजरअन्दाज गरी प्रतिवेदनलाई सफाई दिन नमिल्ने। नेकाब 2076/8 निर्णय नम्बर 10/332 घटनाको तत्कालै जाहेरी नपरेको भन्ने आधारमा मात्र कानुनले निर्धारण गरेको हर महिनाभित्र परेको जाहेरी दरखास्तलाई अन्यथा भन्न नमिल्ने। नेकाब 2076/8 निर्णय नम्बर 10/343 आफ्टर थर्डको तर्कलाई अन्य प्रमाणको अवस्था, पीडितको परिस्थिति तथा पीडितको आरोपीलाई फसाउने मनसाय प्राप्त रूपमा विद्यमान छ छैन भन्ने तत्त्वहरूसँग तुलना गरेर हेर्नुपर्दछ। मूलत आफ्टर थर्डका तत्त्वहरूबाट तथा कथित पीडितको आरोपी व्यक्तिलाई सताउने वा फसाउने मनसाय भएको तथ्य र प्रमाणबाट पुष्टि हुनुपर्ने। आफ्टर थर्डकोमा समयको अन्तराल महत्त्वपूर्ण होइन। सो अन्तरालमा पहिले परिसकेको जाहेरी वा तथ्य वा कुरामा फरक वा असर पर्ने गरी पछि फसाउने मनसायसहित अर्कै व्यवहारको जाहेरी वा विचार वा कुरा आएको हुनुपर्दछ। यसमा व्यक्तिले द्वेषपूर्ण तरिकाले कसैसँग बदला लिने वा फसाउने मनसाय देखिनुपर्छ र त्यसको पछाडि कुनै जरिया हुनु आवश्यक नहुने सरी आवश्यक हुने। नेकाब 2076/9 निर्णय नम्बर 10/353 कसुरको उद्योगमा पूर्ण अपराधमा हुनुपर्ने मनसाय तत्त्व विद्यमान हुनुपर्छ। मनसाय नराखी गरेको कार्य उद्योग ठहर्न नसक्ने। उद्योग ठहर्नको लागि अभियुक्तको कसुरको तयारी गरेर मात्र पुग्दैन, तयारीभन्दा अघि उसले पूर्ण अपराध घटाउन आधारभूत रूपमा प्रयासहरू गरेको हुनुपर्ने। नेकाब 2076/9 निर्णय नम्बर 10/357 प्रत्यक्ष प्रमाणबाट जबरजस्तीकरणको वारदात भएको पुष्टि हुन आएको स्थितिमा पीडितको शारीरिक परीक्षण गर्ने विशेषज्ञको अनुपस्थित नै प्रतिवादीलाई आरोपित कसुरबाट उन्मुक्ति पाउने आधार बन्न सक्ने। पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन र पीडितको मौकामा भएको कागज एवं जारवालीको किटानी जाहेरीको प्रतिवादीको मौकाको साबिती बयान र बेहोरा समेतबाट वारदात स्थापित भइरहेको स्थितिमा पीडित र जारवालीको अदालत समक्ष गरेको पत्रमा करणीको घटना नै नभएको भने आफ्नो मौकाको भनाएको प्रतिकूल बेहोरा उल्लेख गरेकी आधारमा प्रतिवादीले सजायबाट उन्मुक्ति पाउन सक्ने स्थिति नरहने। नेकाब 2076/10 निर्णय नम्बर 10/375 जबस्तीकरणी महलको 10 नम्बरमा पीडितलाई पीडकबाट क्षतिपूर्ति भराइ दिने व्यवस्था र पीडकलाई पीडितप्रति जवाफदेही बनाउने र पीडितको पीडकबाट आफू पर पुर्याएको क्षतिको परिपूरण गर्ने आधार हो। जबरजस्तीकरणीमा प्रतिवादी हुने कैद र जरिमाना अपराधीलाई निजले गरेको आपराधिक कार्यबाट हतोत्साहित गरी अपराधलाई नियन्त्रण गर्ने आधार भए पनि पीडितको पाउने राहत हरेको प्रतिवादीको पाउने क्षतिपूर्ति नै हो। प्रतिवादीको नाउँमा कुनै सम्पत्ति भए निजको सम्पत्तिबाट तथा निजको नाउँमा कुनै सम्पत्ति नभए निजको आमा बुवाको नाउँमा रहेको निजको अंश भागमा पर्न आउने सम्पत्तिबाट र सो अवस्था समेत नभए कानुन बमोजिम खडा भएको पीडित राहत कोष र सो पनि नभए नेपाल सरकारबाट कसुरको गम्भीरता पीडित नाबालिकालाई पर्न गएको पीडा समेतलाई विचार गरी पीडितको क्षतिपूर्ति बापत रकम भराइ पाउने। नेकाब 2076/11 निर्णय नम्बर 10/390 जाहेरी बेहोरा र पीडितको मौकाको कागजलाई मिसिन संलग्न पीडितको शारीरिक परीक्षण प्रतिवेदन
पुष्टि गरिसकेको अवस्थामा जाहेरवादी र पीठको बकपत्र नभएकै कारण ती आधारहरू ग्रहण नगर्नु न्यायचित नहुने। अन्य प्रमाणहरूले जाहेरी बेहोराको साथै पीडितको मौकाको काजलाई समर्थन गरिरहेको अवस्थामा ती प्रमाणहरूलाई नजरअन्दाज गरी प्रतिवादीको अदालतमा गरेको इन्कारी बयान र पुनरावेदन जिकिरलाई आधार मानी आरोपित कसुरबाट उन्मुक्ति दिन सकिने अवस्था नहुने। नेकाप 2006 अङ्क 12 निर्णय नम्बर 10/400 जबरजस्तीकरणी जस्तो अपराधमा सहमतिको अभावलाई महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ र जबरजस्तीकरणको कसुर स्थापित हुनको लागि पीडितको सहमति बिना करणी गरिएको हुनुपर्ने, सहमति वैध हुनको लागि उक्त मन्जुरी स्वतन्त्र पूर्वक पूर्ण सचेत अवस्थामा लिएको हुनुपर्छ र सहमति लिने मानिसलाई उक्त कार्यको परिश्रमको बारेमा पूर्ण रूपमा ज्ञान हुनुपर्छ। कुनै कार्यको लागि सहमति दिनु भनेको आफ्नो तर्क र विवेकको प्रयोग गरी स्वेच्छाले उक्त कार्यको लागि मन्जुरी दिनु हो। यसकारण सहमति दिन सक्ने वा नसक्ने भन्ने विषय मानिसको मानसिक क्षमतासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ र कुनै कार्य गर्नको लागि सहमति दिन सक्छ वा सक्दैन भन्ने कुरा निर्कुल गर्दा विवेकको प्रयोग गर्न सक्ने मानसिक अवस्था छ वा छैन भन्ने कुरालाई हेरिनुपर्ने। साबिक मुलुकी ऐन जबरजस्तीकरणको महलको एक नम्बरमा प्रतिबन्धात्मक वाक्यांश प्रयोग होस् ठेगाना नरहेको भन्ने शब्दावलीले मानसिक रूपमा सामान्य अवस्थामा नरहेको कारणले कुनै कार्यको प्रकृति तथा परिणामको बारेमा तर्कसङ्गत रूपमा बुझ्न सक्ने अवस्था नरहेको भन्ने बुझ्नुपर्ने। नेकाप 2076 अङ्क 12 निर्णय नम्बर 10/408 जबरजस्तीकरणको व्यक्तिको असर र आत्मसम्मानमाथि समेत आघात लाग्ने जघन्य अपराध हो र सोच्दै नसोचेको अनपेक्षित तरिकाबाट एउटा महिलाको शरीर तथा आत्मसम्मानमाथि आक्रमण हुँदा मानसिक विक्षिप्तताको अवस्था पुग्न सक्दछ। यस्तो अवस्थामा आफूमाथि भएको यौनिक हिंसाको घटना स्मरण गर्न र व्यक्त गर्न तत्कालै गठित हुन सक्ने वा बिस्तारै याद हुने अवस्थाहरू हुन सक्दछ। यस्तो अवस्था भनेकै रेप ट्रमा सिन्ड्रोमको अवस्था हो र यस्ता अवस्थालाई न्यायकर्ताले गम्भीरतापूर्वक लिनुपर्ने। जबरजस्तीकरणी अपराधको प्रकृति अन्य अपराधभन्दा फरक हुन्छ र अन्य अपराधको सत्यताको मूल्याङ्कनको लागि भनाइमा स्थिरताको विद्यमानता हुनुपर्दछ भन्ने जबरजस्तीकरणीमा पीडितको भनाइमा पीडाको आघातको कारणले के विरोधाभास आउन सक्ने, जबरजस्तीकरणीको वारदातमा घटना घट्यो कि घटिन भन्ने विषय बढी महत्त्वपूर्ण हुने र अदालतले पनि सोही कुरा नै विचार गर्नुपर्ने देखिन्छ। जबरजस्तीकरणीको कुरामा मुख्य वारदात स्थल नै पीडितको शरीर हुने, प्रभावकारी अनुसन्धान गरी पीडित तथा प्रतिवादीहरूको आर्थिक विवरण सङ्कलन गर्नुपर्ने दायित्व राज्यको हो। यद्यपि अनुसन्धानको क्रममा अभिलेखीकरण गर्न नसक्नु र अनुसन्धानमा आक्रमणीयता हुनको परिणामस्वरूप क्षतिपूर्ति नपाउने स्थिति सिर्जना हुन दिनु हुँदैन, साथै राज्यको निष्कृतितालाई कम क्षतिपूर्तिको आधार बन्न दिनु तर्कसङ्गत समेत नहुने। पीडितमाथि परेको पीडा मात्र नभई हिंसाको त्रासको कारणले निजको मानसिक स्वास्थ्यमा परेको आघातको असरमा समेत विचार गरी क्षतिपूर्ति निर्धारण गर्नु उपयुक्त देखिने। जबरजस्तीपूर्वक करणी गरेको कार्य कानुनको मात्र नभई मानवता, मानवीयता, व्यक्तिगत अस्मिता र सामाजिक नैतिकताको समेत विपरीत हुन जाने। नेकाप 2077 अङ्क 1 निर्णय नम्बर 10/416 कसुर गरिरहेको अवस्थामा प्रत्यक्ष देखिनु र कसुरको पन्जाबाट पीडितलाई बचाए प्रहरी बिचसम्म ल्याए व्यक्ति रहेको कुरा प्रत्यक्षदर्शीलाई मौकाको कागज तथा सो कुरा पुष्टि हुन गरी अदालतमा रहेको बकपत्रबाट देखिने आएकोमा यस्तो प्रमाणलाई ग्रहण गर्नुपर्ने। घटना पश्चात भएको पीडितको शारीरिक परीक्षण प्रतिवेदन
को वस्तुगत प्रमाणको स्थान लिन्छ, त्यसै गरी स्वयं पीडित जो घटनाको असर र प्रभावबाट पीडामा परेको हुन्छ त्यस्तो व्यक्तिको गठनलाई जबरजस्तीकरणको कसुरमा झनै महत्त्वपूर्ण प्रमाण मानिने। कानुन बमोजिमको रिट पुर्याई सूचना दिँदा समेत अदालतमा उपस्थित नभई कुनै अभियुक्त फरार रहन्छ भने निजको उपस्थिति पश्चात अदालतबाट हुने इन्साफको अनुमान गरी उपस्थित सह प्रतिवादीहरूको हकमा सामूहिक रूपमा गरेको आपराधिक कार्यको दायित्वलाई स्थगित गरी राख्न नमिल्ने। नेकपा 2077 अङ्क 2 निर्णय नम्बर 10/443 करणीको कसुरमा हुनुपर्ने अन्य कुराहरूको विद्यमानता भएको र पीडितको योनिलाई लिङ्गले नै छोएको वा शरीरको अन्य अङ्गले छोयो भन्ने कुरा करणीको विधिशास्त्रीय मान्यता गौण विषय हुने जबरजस्तीकरणको कसुरमा अर्काको शरीरलाई निजको चेतनायुक्त इच्छा बेगर नियन्त्रणमा दिई यौन अङ्ग लगायत शरीरका अन्य प्रत्यङ्गको सङ्घर्ष गराई आफ्नो यौन चाहना पुरा गर्ने र कसुरदारको मूल उद्देश्य रहन्छ। पीडितको यौनीमा घर्षण समेत भएको कुरा यौनी रातो भई सुन्निएको भन्ने बेहोराको स्वास्थ्य परीक्षण प्रतिवेदनबाटै पुष्टि भइरहेको अवस्थामा हुँदा एकान्त कोठामा लगी बालिकाको कट्टु समेत खोली शरीरमा चढी यौनाङ्ग चलाइ खेलाइ गरी घोची कसुरदारलाई एकपक्षीय चाहनामा वीर्य स्खलन गराई प्रतिवादी तृप्त भई विश्राम लिएको तथ्य स्थापित भएको देखिँदा कार्य आफैमा करणी कसुर हो भन्नेमा प्राप्त हुने। बाह्य तत्त्वको उपस्थितिले कसुर पूर्ण हुन नपाएको अवस्था हुनको लागि कसुरको जुन अवस्थामा बाह्य तत्त्वको प्रवेश हुन्छ परिस्थिति त्यही बिन्दुमा मोडी कसुरजन्य कार्यको परिणाम प्रतिकूल प्रभाव परेको हुनुपर्ने। घटनामा बालिकाले दुखियो भनेपछि प्रतिवादीले उनको पेटमा वीर्य स्खलन गराई यौन कार्यलाई पूर्णता दिएको अवस्थामा यौनी बाहिर वीर्य स्खलन गराएकोलाई बाह्य तत्त्वको उपस्थितिको कसुर पुरा नभएको भनी मान्न नसकिने। घटना भइरहेकै समयमा अर्थपूर्ण र संयोगिक तरिकाले देखा पर्ने तर तत्कालीन परिस्थितिलाई प्रभावान्तर गरी कसुर पुरा हुनबाट जोगाउन सक्षम नहुने त्यस्तो तत्त्वलाई अपराध हुन हस्तक्षेप गर्ने बाह्य तत्त्वको रूपमा ग्रहण गर्न नसकिने। इजलासबाट जबरजस्तीकरणको कसुर तर भएको अवस्थामा क्षतिपूर्ति के कति कसबाट बढाइदिने र पीडितलाई के कस्तो हानि वा क्षति पुगेको छ भन्ने आधार कारणतर्फ हेर्नुपर्ने। एकाब 2077 अङ्क 5 निर्णय नम्बर 10/501 जबरजस्तीकरणको फौजदारी कसुरबाट मा स्पष्ट तथा कारण र स्वास्थ्य परीक्षण प्रतिवेदनको नतिजा अनुरूप जबरजस्तीकरणी हुनको लागि आवश्यक पर्ने सुस्पष्ट तथ्य र प्रमाणबाट मात्र कसुरको थर गरी सजायको न्याय न्याचित हुने। नेकपा 2077 अङ्क 5 निर्णय नम्बर 10/506 अपराधले पूर्णता नपाउने विभिन्न कारणहरू हुन सक्छन्। त्यस्तै कुनै कारणबाट अपराध घटित हुनबाट रोकिएको देखिनु पर्छ भन्ने हुँदैन। पीडकलाई डर त्रास वा भौतिक शारीरिक शक्ति वा प्रतिवादीको आपराधिक क्रियाकलापलाई रोक्ने वा त्यस्तै प्रभावकारी कार्य गर्ने जस्तो रुनी कराउने वा प्रतिवादीको कुकार्यको बारेमा संरक्षकलाई भनिदिन्छ भन्ने जस्ता कारणबाट प्रतिवादीलाई आपराधिक कार्य गर्नबाट रोक्छ तर अपराधले पूर्णता पाउँदैन भन्ने उद्योगको अवस्था सृजना हुने यस्तै अवस्थामा प्रतिवादीलाई शक्ति प्रयोग गरी अपराध गर्नबाट रोके मात्र उद्योग भएको भन्न नहुने। धन्यवाद। जबरजस्तीकरणी सम्बन्धी जबरजस्तीकरणीका जबरजस्तीकरणी हुने केही आधारहरू प्रस्तुत गरेँ। यो धेरै लेन्दी छ, यहाँहरूले धैर्य गरी यसलाई सुनिदिनु भएकोमा हेरिदिनु भएकोमा म धन्यवाद भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क्स फर वाचिङ।